एउटा विषयलाई सिक्न गइरहेका छौँ कि किन हाम्रो प्रार्थनाको उत्तर आउँदैन, किन हामीले गरेको प्रार्थनाको उत्तर हामीले पाउँदैनौँ भनिकन यो विषयमा मैले धेरै दिनदेखि प्रार्थना गरिरहेको थिएँ। प्रभुलाई सिकाइ मागिरहेको थिएँ। कुराहरूलाई कतिपल्ट हामी प्रार्थनाको उत्तर पाउँदैनौँ किनभने हामीले प्रार्थनाको कुरालाई त्यो शैलीलाई हामीले नबुझेको कारणले गर्दाखेरि। आज यो विषयमा हामी सिक्न गइरहेका छौँ र तपाईँहरू सबैजनाले आफ्नो नोटबुक, आफ्नो बाइबल अनि तपाईँको जति पनि स्टडी मटेरियल छ तपाईँ सँगसँगै राख्नुहोस्, सो द्याट हामी यो कुराहरूलाई सिकौँ, हेरौँ, केही दृष्टान्तहरू, केही कुराहरूलाई। अनि हामी जसै यो फिस्ट अफ द पेन्टिकोस अथवा फिस्ट अफ द सबाउथ, फिस्ट अफ द विक्सको लागि, साताहरूको चाडको लागि हामी तयारी हुँदैछौँ, कसरी चाहिँ यो प्रार्थनासँग सम्बन्धित छ, हाम्रो प्रार्थनाहरूसँग कसरी सम्बन्धित छ भन्ने कुराको उदाहरणहरू म तपाईँलाई आजको यो होल नाइट प्रेयरमा सिकाउन चाहन्छु। र तपाईँहरू जतिजनाले इभन युट्युबमा हेर्दै हुनुहुन्छ यो हाम्रो प्रार्थना कसरी इफेक्टिभ हुनसक्छ अनि हाम्रो प्रार्थना कसरी सही ढाँचामा हामीले गर्दाखेरि सही उत्तर पाउँछौँ भन्ने कुरालाई म तपाईँले सिक्नुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। जब तपाईँले यो कुरालाई सिक्नुहुन्छ तपाईँको टेस्टिमोनिजहरू पठाउनुहोस्, सो द्याट हामीले त्यो टेस्टिमोनी जो चाहिँ अरूहरूको लागि पनि आशिषको कारण बन्छ, त्यो टेस्टिमोनीले अरूको जीवनमा पनि ठुलो ब्रेक थ्रु ल्याउन सकेको होस्। त हामी पहिला प्रार्थना गर्नेछौँ अनि हामी यो वचनलाई सिक्न गइरहेको छौँ। आउनुहोस् हामीहरू सबैजना प्रार्थना गर्नेछौँ। प्रभु, हामी आजको प्रभु यो समय हामी तपाईँको अगाडि आउँछौँ। तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई यसरी टाढा अनि नजिकबाट, देश परदेश, प्रभु विदेश, सबै ठाउँबाट तपाईँले हामीलाई जोड्नु भएको छ। प्रभु, आज प्रार्थना गर्नलाई प्रभु मानिसहरू भेला हुन अति नै गाह्रो छ, तर प्रभु तपाईँले आफ्नो छोराछोरीलाई जोड्नु भएको छ। तपाईँले प्रार्थना गर्ने योद्धाहरूलाई प्रभु तपाईँले यहाँ ल्याउनु भएको छ। अनि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, यो तपाईँको काम हो अनि तपाईँको काम चाहिँ हाम्रो दृष्टिमा साह्रै अचम्मको छ। प्रभु, आजको यस समय जसै हामी तपाईँको वचनलाई सिक्छौँ, सुन्छौँ, तपाईँ हामीसँग बोल्नुहोस् र तपाईँको इच्छा हामी हरेकको जीवनमा प्रबल भएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद, सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी परमेश्वरको वचनबाट यति बेला सिक्न गइरहेका छौँ। म यसलाई रेकर्ड पनि गर्न चाहन्छु। फिलिपीको किताब 4 अध्यायको 4 देखि लिएर 9 पदलाई म तपाईँहरूसँग सेयर गर्न चाहन्छु आज। अनि तीनवटा किताबबाट हामी हेर्नेछौँ अनि त्यसको बादमा केही दृष्टान्तहरूलाई पनि आज हामी सिक्छौँ। यसो भनेर लेखेको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दैछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन साथद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यीशुमा रक्षा गर्नेछ। अन्तमा जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरा प्रेम योग्य छ, जे कुरा कृपमय छ, यदि केही श्रेष्ठता प्रशंसा योग्यको केही छ भने यिनै कुराको विचार गर। तिमीहरूले जुन जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। यो फिलिपीमा हामीले फिलिपीको किताबमा पावलले फिलिपीको मण्डलीलाई कसरी प्रार्थना गर्नु भनिकन सिकाएको छ, कसरी एउटा प्रभावशाली प्रार्थना गर्नु भन्ने कुरालाई उसले सिकाएको छ। अनि यो शिक्षाद्वारा आज हामी पनि केही कुरालाई सिक्छ। सो बाइबलले भन्दैछ, तिमीले प्रभुमा सधैँ आनन्द गर है। र फेरि पनि म भन्छु, प्रभुमा आनन्द गर। थुप्रोपल्ट हाम्रो आनन्द अरू कुराहरूमा बसेको हुन्छ, अरू कुराहरूमा बसेको हुन्छ। अनि हाम्रो आनन्द कति बेला हामी हराउँछौँ भन्दाखेरि जब मानिसहरूले हामीलाई निन्दा गर्छ, गिल्ला गर्छ, अनि मानिसले के भन्छ होला भन्ने विचारहरूमा जब हामी लाग्छौँ, त्यति बेला हाम्रो जीवनको आनन्दहरू हामीले गुमाइपठाउँछौँ। अनि जब हाम्रो जीवनको आनन्द हामी गुमाइपठाउँछौँ, त्यति बेला हाम्रो हृदय यति साह्रो बेसी डरले,
आतङ्कले भरिएको हुन्छ। सबैभन्दा बेसी डर हामीलाई कहाँ लाग्छ भन्दाखेरि मानिसको निन्दाहरूसँग। दुईवटा किसिमको निन्दा छ, एउटा मानिसले गर्ने निन्दा हो, अर्को चाहिँ शैतानले गर्ने निन्दा। सो मानिसले गर्ने निन्दाको थुप्रोपल्ट आधार हुँदैन, बेसलेस हुन्छ। बेसलेस हुन्छ किनभने त्यो निन्दामा केही तत्त्वहरू नै हुँदैन, तर हामी त्यस्तो निन्दाहरूसँग पनि डराउँछौँ। अनि मानिसले जब निन्दा गर्छ त्यो निन्दाले चाहिँ के हुन्छ भन्दाखेरि शैतानले हाम्रो जीवनमा डरलाई रोप्न सफल हुन्छ। मान्छेले के भन्छ होला भन्ने कुरालाई जब हामीले हाम्रो हृदयमा ल्याउँछौँ त्यति बेला चाहिँ के हुन्छ भने हामी पासोमा पर्दै गरेको हुन्छ। वचनले नै हामीलाई बताएको छ मानिसको डर चाहिँ त्यसको निम्ति पासो हो भनेको छ। सो जब हामी मानिसको कुराहरूसँग डराउँछौँ त्यति बेला चाहिँ हाम्रो जीवनमा त्यो पासोमा हामी पर्ने अथवा हाम्रो जीवनमा पासो थापेको ठाउँमा हामी पर्छौँ। अनि त्यो मानिसको डरले चाहिँ हाम्रो जीवनमा पासो ल्याउँछ। अनि त्यो पासो चाहिँ केसको पासो हो भन्दाखेरि त्यो चाहिँ डरको पासो हो। अनि डरमाथि चाहिँ शैतानले जे कुरालाई पनि निर्माण गर्न सक्छ। सो एउटा चाहिँ मानिसको निन्दा हो। अनि त्यो मानिसको निन्दामा कुनै त्यो आधार हुन पनि सक्छ, नहुन पनि सक्छ, तर प्राय मानिसले गरेको निन्दामा आधार हुँदैन, त्यसको फाउन्डेसन हुँदैन। सुन्नुहोस् है, सो फाउन्डेसन हुँदैन, तरै भए तापनि हामी त्यो निन्दासँग हामी आतङ्कित हुन्छौँ, हामी डराउँछौँ। अनि हामी त्यो निन्दा मानिसले के भन्छ होला भन्ने कुरालाई हामीले बेसी फोकस गर्छौँ। अनि त्यो चाहिँ हाम्रो लागि अल्मलाउने कुरा पनि हुन्छ। हाम्रो जीवनमा हामी अल्मलिन्छौँ त्यस्तो कुराहरूमा। फलानुले यस्तो भन्यो अरे, त्यसले त्यस्तो भन्यो अरे, यसले तिम्रो विषयमा यस्तो भन्दैछ अरे, हामी अल्मलिन्छौँ। हामी हिँड्दै गरेको हामी त्यो मेन महामार्गदेखि पनि हामी हटेर बाहिर निस्किन्छौँ, किनभने हामी मानिसको निन्दाको कुराहरूलाई सुन्छौँ। सो जब पनि एउटा मान्छेले मानिसको निन्दालाई सुन्छ ऊ चाहिँ त्यो मेन उसको त्यो मूल बाटोदेखि चाहिँ ऊ बाटो बाहिर निस्किन्छ। अनि बाहिर निस्केर के हुन्छ, ऊ अरू कुराहरूमा फस्न थाल्छ। सो म मेरो जीवनको समयहरू मान्छेले के भन्छ भन्ने कुरामा मैले बिताउने कोसिस गर्छु, त्यो एउटा मान्छेको निन्दा हो। तर अर्को निन्दा शैतानले पनि हामीलाई गर्छ। अनि शैतानले हामीलाई दिनरात निन्दा गर्छ, दोष लाउँछ। प्रकाशको किताब 12 अध्यायको 10 पदमा लेखेको छ, त्यसले भक्तजनहरूलाई दिनरात निन्दा गर्छ, दोष लगाउँछ। तर शैतानले गरेको निन्दाको चाहिँ जहिले पनि आधार हुन्छ, जहिले पनि त्यसको फाउन्डेसन हुन्छ, फाउन्डेसन हुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले हामीलाई के सिकाउनु भयो भन्दाखेरि यूहन्नाको मत्तीको किताब 5 अध्यायको 25 पद, हामी यसलाई थुप्रोपल्ट हेरेका छौँ। यो वचनलाई घरिघरि यसलाई म कोट पनि गर्ने गर्छु। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि तिम्रो वादीसँग तिमीलाई दोष लगाउने, तिमीलाई निन्दा गर्ने तिम्रो वादीसँग तिमी बाटोमा छँदा नै तिमीले मिलाप गरिहाल भनेको मतलब कम्प्रोमाइज भनेको होइन, तर कुन कुरामा तिमीलाई निन्दाको दोष लाग्दैछ। निन्दाको कोर्रा पनि हुन्छ। अयुबको किताबमा लेखेको छ जब हामी परमेश्वरको भय मान्छौँ तब परमेश्वरले हामीलाई निन्दाको कोर्राबाट जोग्याउनुहुन्छ। अयुबको किताब 5 अध्यायमा यो कुराहरू लेखेको छ। सो निन्दाको कोर्रा हुन्छ, निन्दाको बन्धन हुन्छ। अनि त्यो कुराहरूले हामीलाई के गर्छ भन्दाखेरि शैतानले चाहिँ त्यो कुरालाई लिकन हाम्रो जीवनमा परमेश्वरको अगाडि निन्दा गर्छ। अनि त्यो निन्दालाई चाहिँ त्यसले न्यायमा परिणत गर्न चाहन्छ। तर निन्दा गर्नुभन्दा पहिला त्यसले हामीलाई फसाउँछ, त्यसको चालमा फसाउँछ, त्यसले पापमा फसाउने कोसिस गर्छ। अनि त्यहाँदेखि अल्टिमेटली त्यो मान्छे शैतानको निन्दाको कारण पनि हुन्छ। सो शैतानले हाम्रो जीवनमा कुनै पनि निन्दा गर्ने कारणहरू छ भने चाहिँ हामी आउनुपर्छ प्रभुको अगाडि। अनि प्रभु यीशु ख्रीष्टको रगतमा हामीले त्यो सबै कुराहरूलाई धुइ माग्नुपर्छ। बाइबलले भनेको छ त्यो यदि सिन्दुरे रङको छ भने पनि, गाढा रातो रङको छ भने पनि, त्यो चाहिँ जब हामी प्रभुको अगाडि जान्छौँ, प्रभुलाई भन्छौँ, शैतानले हामीलाई जुन कुरामा निन्दा गर्न सक्छ त्यसलाई चाहिँ हामीले धुइकन शुद्ध सफा पार्छौँ। किनभने हाम्रो पक्षमा पहिलो यूहन्ना 2 अध्यायको 1 अनि 2 पद अनुसार चाहिँ हाम्रो पक्षमा एकजना हाम्रो पक्षमा बोलिदिने वकिल हुनुहुन्छ, जसले चाहिँ आफ्नो रगतद्वारा वकालत गर्नुहुन्छ। यीशु ख्रीष्टले आफ्नो प्रायश्चितको रगतद्वारा हाम्रो लागि वकालत गर्नुहुन्छ। अनि त्यो रगतले चाहिँ हिब्रूको किताब 12 अध्यायको 24 पदले भन्छ त्यसले चाहिँ हाबिलको भन्दाखेरि पनि राम्रोसँगले बोल्न सक्छ। अनि त्यो रगतले चाहिँ हामीलाई दोष लाउँदैन, तर हाम्रो दोषलाई मेटाउँछ। सो यो मेरो वचनको फाउन्डेसन पृष्ठभूमि मात्रै मैले तपाईँलाई बताएको आज। सो दुई किसिमको निन्दा छ। बाइबलले भनेको छ मानिसको निन्दासँग चाहिँ तिमी नडराऊ भनेको छ। मानिसको निन्दासँग नडराऊ। थुप्रो किसिमको निन्दा हुन्छ। कोही कोही बेला त्यो निन्दा एकदमै तपाईँलाई वेल विश, तपाईँलाई राम्रो भनेको
हिसाबले पनि गर्छ, किनभने कतिजना मान्छेले परमेश्वरको वचनलाई बुझेको हुँदैन अनि त्यो राम्रो सल्लाहको रूपमा आउँछ। तर हामीले पनि परमेश्वरको वचन बुझ्ने मान्छेले पनि जब वचनको ज्योतिमा त्यसलाई हेर्दैनौँ, तब हामी त्यो सल्लाहहरूलाई लिन्छौँ। त्यो सल्लाहले चाहिँ हामीलाई के बनाउँछ भन्दाखेरि हाम्रो जीवनमा डरलाई रोप्छ, हाम्रो जीवनमा शङ्कालाई रोप्छ। त्यहाँदेखि हामी डराउने, हामी शङ्का गर्ने, हामी दोहोरो मनको हुन्छौँ। सो दोहोरो मनको भएपछि चाहिँ त्यो मान्छेको जीवनमा परमेश्वरले केही काम नै गर्न सक्नुहुन्न। सो त्यस कारणले गर्दाखेरि बाइबलले भन्दैछ तिमी चाहिँ प्रभुमा सधैँ आनन्द गर। सो रिजोइस इन द लर्ड, है, प्रभुमा तिमीले आनन्द गर। सो तपाईँको जीवनमा के कुनै पनि कारण छैन आज आनन्दित हुने भन्ने, तपाईँलाई लेट मी रिमाइन्ड यु, तपाईँसँग एउटा सबैभन्दा ठुलो कारण छ, सबैभन्दाखेरि उत्तम कारण छ। अनि त्यो कारण चाहिँ के हो भने प्रभु हुनुहुन्छ। किनभने प्रभुमा चाहिँ हामी सधैँ नै आनन्द गर्न सक्छौँ। किनभने वचनले भनेको छ चाहे सबै कुराले हामीलाई छोडे तापनि प्रभुको करुणा हामीदेखि हट्दैन, है। सो त्यो करुणामा हामी आनन्द गर्न सक्छौँ, हामी रमाउन सक्छौँ। त्यो आनन्दलाई हबकुकले बुझेको थियो अनि उसले भन्यो चाहे जेसुकै होस्, चाहे जेसुकै किन नहोस्, तर म चाहिँ के गर्छु, प्रभुमा आनन्द गर्छु, म प्रभुलाई प्रशंसा गर्छु। सो त्यही कुरा पौलले भन्दैछ। अनि बाइ द वे पौलले यो भन्दै गर्दाखेरि पौल आफै चाहिँ हिलोमा गाडेर, है, ऊ आफै चाहिँ त्यो शोकपीठमा गाडेर, शोकपीठमा ऊ गाडिएको त्यसको खुट्टाहरू चाहिँ त्यति बेला यो चिठी लेख्दै गर्दाखेरि उसको घुँडासम्म चाहिँ त्यो सबै त्यो राजघरानाको त्यो रोयल हाउसको जति पनि फोहोरहरू थियो, है, सान्डाजहरू थियो, त्यसको शोकपीठमा चाहिँ पौलको झ्यालखान थियो। अनि त्यो झ्यालखानमा उसको घुँडासम्म चाहिँ उसले डुबेर चाहिँ त्यो सबै त्यो अब शोकपीठ भनेको तपाईँलाई थाहा छ नि, है, सबै दुर्गन्ध, है, मान्छेको शरीरबाट निस्केको सबै दुर्गन्ध गएर सोसिने ठाउँमा बसेर चाहिँ उसले हामीलाई भन्दैछ प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर भनेर उसले हामीलाई भनेको छ, है। अनि यहाँ भन्दैछ त्यसको बादमा उसले के भन्दैछ भने तिम्रो सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। हामी धेरैपल्ट प्रभुको नाउँमा खडा हुँदाखेरि हामी निन्दित हुन्छौँ, हामी खेदोमा पर्छौँ। प्रभुले हामीलाई भन्नुभएको छ धन्य हौ तिमीहरू जब तिमी धार्मिकताको निम्ति सताइन्छौ, जब ख्रिस्टको निम्ति हामी सताइन्छौँ, जब वचनको निम्ति हामी सताइन्छौँ, जब हाम्रो बुलाहटको निम्ति हामी सताइन्छौँ, त्यति बेला चाहिँ हामी धन्यको हौँ। सो जब हामी धार्मिकताको निम्ति सताइँदै गरेका हुन्छौँ, हामीले परमेश्वरको भजन सङ्ग्रह 119 अगाडिको सेसनमा पनि हामीले हेर्दै थियौँ, दाउदले के भन्यो भन्दाखेरि त्यहाँ भन्दैछ तपाईँको व्यवस्थालाई मैले जानेको कारणले गर्दाखेरि मैले पाएको ताडनाको निम्ति चाहिँ म रमाउँछु, म त्यसको लागि चाहिँ म खुसी हुन्छु। किनभने तपाईँको व्यवस्थालाई जान्दै गर्दाखेरि जब हामी परमेश्वरको ललाई जान्दछौँ तब हामीले ताडना पाउँछौँ। एकपल्ट पढौँ न, है, हामी त्यो वचनलाई भजन सङ्ग्रह अगाडिको सेसनमा पनि हामीले त्यो वचनलाई डिस्कस गर्दै थियौँ। यो सेसनमा पनि हामी फेरि त्यो वचनलाई हेर्छौँ। भजन सङ्ग्रह 119:71 71मा यसरी लेखेको छ तपाईँका नियमहरू सिकेकोमा मैले दुःख पाएको मलाई असलै भएको छ। सो जब वेन वी नो द ल अफ द लर्ड, परमेश्वरको व्यवस्थालाई, है, परमेश्वरको विधिलाई, परमेश्वरको नियमलाई, परमेश्वरको आज्ञालाई जब हामी जान्दछौँ त्यति बेला हामीले कष्ट पाउँछौँ। अनि त्यो कष्ट चाहिँ हाम्रो लागि कोही बेला यसो हेर्दाखेरि हाम्रो लागि गाह्रो हुन्छ। वचनमा के भनेर लेखेको छ भने नि तिमीलाई यो अन्तको डेज, एन्ड डेजहरूमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ आमा बाउले छोराछोरीहरूलाई घोर सास्नाको लागि सुम्पिदिन्छ, छोराछोरीले आमा बाउलाई घोर सास्नाको निम्ति सुम्पिदिन्छ। सो किन चाहिँ त्यो सास्नाको लागि आमा बाउले छोराछोरीलाई सुम्पिन पर्यो, किन चाहिँ छोराछोरीले आमा बाउलाई सुम्पिन पर्यो भन्दाखेरि चाहिँ किनभने जब पनि एउटा मान्छेले परमेश्वरको व्यवस्थालाई जान्दछ, परमेश्वरको विधिलाई जान्दछ, त्यो व्यक्ति अनौठो हुन्छ। यो संसारमा चाहिँ उनीहरू चाहिँ एउटा अनौठो व्यक्तिहरू जस्तो देखा पर्छ। पहिलो पत्रुस 4 यो कुरालाई लेखेको छ जब हामी संसारसँग एउटै कुराको हुँदैनौँ, एउटै नापको हुँदैनौँ, त्यति बेला चाहिँ उनीहरूले हामीलाई अनौठो सम्झिन्छ भनेर लेखेको छ। पढौँ है त्यसलाई पनि। पहिलो पत्रुस
4 अध्याय, यसको यो रेफरेन्स पनि म पढिदिन चाहन्छु। पहिलो पत्रुस 4 अध्याय को 3 र 4 पदमा यो कुरालाई लेखेको छ। विशेष गरिकन 4 पदमा, तर त्यतिकै 4 पद पढ्दाखेरि बुझ्दैन होला, तर 3 पददेखि पढ्यो भने बुझ्छौँ। यहाँ यसरी लेखेको छ, किनकि अन्य जातिहरूको इच्छा अनुसार काम गर्ने लुच्याई, अभिलाषा, मतवालीपन, मोजमजा, मदपान र घिनलाग्दा मूर्ति पूजाहरूमा चल्ने जो बितेको समयमा भयो सो प्रशस्त होला। तर त्यही ज्यादै उपद्रवहरूमा तिमीहरू तिनीहरूका साथ लागेनौ भनेर तिनीहरू ताज्जुब भएका छन् र तिमीहरूका खराबी बोल्दछन्। किन त्यो शत्रुता आयो? किन एउटा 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 मण्डलीभित्र, एउटा परिवारभित्रमा पनि किन त्यो शत्रुता आउँदैछ भन्दाखेरि चाहिँ, किनभने हामी जब प्रभुको व्यवस्थालाई जान्दछौँ, भजन सङ्ग्रह 119 को 71 पद अनुसार त्यो व्यवस्थालाई जानेपछि चाहिँ के हुन्छ, हामी पापसँग संलग्न हुनै सक्दैनौँ। हामी हुनै सक्दैनौँ। अघि त्यो नजानिन्जेलसम्म चाहिँ हामी कस्तो थियौँ, हामी उनीहरूको सबै कुराहरूमा हामी संलग्न थियौँ है। उनीहरूको मतलब कामहरूमा, लुच्याइमा, अभिलाषामा, भोजको मोज मजामा, मतवालीपनमा, मदपान र घिनलाग्दो मूर्ति पूजाहरूमा हामी संलग्न थियौँ। तर जब हामी परमेश्वरको व्यवस्थालाई जान्न थाल्छौँ, त्यहाँदेखि के हुन्छ, हाम्रो इन्भल्भमेन्ट त्यहाँबाट हट्दै जान्छ। अनि त्यो हट्दै जाँदाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि, नम्बर 1 त्यो मानिसहरू ताज्जुब हुन्छ अरे। त्यहाँदेखि अर्को चाहिँ के गर्छ, उनीहरूले तिमीहरूको निन्दा पनि गर्छ भन्दैछ। त्यो निन्दा पनि गर्छ। त्यो चाहिँ कुन चाहिँ लेभलसम्म आउँछ अब यो एन्ड डेजमा भन्ने चाहिँ, एउटै घरमा विश्वासी परिवार छ, तर आमा बाउले छोराछोरीलाई परमेश्वरको व्यवस्था मान्दै गर्दाखेरि निकालिदिन सक्छ, या छोराछोरीले आमा बाउलाई निकालिदिन सक्छ। अन्त त बाइबलमा भनेको छ, दुईजना एउटै ओछ्यानमा सुतिरहेको हुन्छ, एउटा लगिन्छ अर्को छोडिन्छ भनेको नै त्यही हो। सो त्यो कुरामा जब तिमीलाई खेदो आउँछ, बाइबलले भनेको छ तिम्रो सहनशीलता चाहिँ सबैलाई थाहा होस्, तिमीले सहेको कुरा चाहिँ सबैलाई थाहा होस्, अनि तिमीले यो कुरा जान कि प्रभु चाहिँ नजिक हुनुहुन्छ। सो हाम्रो आनन्दको एउटा ठुलो कारण चाहिँ के हो भने, प्रभु नजिक हुनुहुन्छ। लर्ड इज नियर है। लेट योर रिजनेबलनेस बी नोन टु एभ्री वान। आज बिहान नि यो वचन यति साह्रो, म बिहान उठ्दाखेरि यो वचन गुन्जेको थियो हृदयभित्र, गुन्जेको थियो, के हो यो वचन भनिकन बिहान डिभोसनको टाइममा मैले यो वचनलाई सर्च गरेँ अनि मैले पढ्दै थिएँ। अनि वचनले मलाई यो सिकाइरहेको थियो, आज तिम्रो सहनशीलता सबैलाई थाहा होस्। परमेश्वरको व्यवस्था मान्दै गर्दाखेरि तपाईँ निन्दित हुनुहुन्छ, तपाईँ खेदोमा पर्छ, तपाईँ घृणित हुन्छ। तर दाउदले भनेको छ, भजनले भन्दैछ, भजन सङ्ग्रहले, तपाईँको व्यवस्था जानेकोमा चाहिँ मलाई असलै भएको छ, त्यसको लागि मैले कष्ट पाएको मेरो लागि असल छ। साँच्चै नै असल छ हाम्रो लागि। यदि आज तपाईँहरू कोही त्यस्तो व्यक्ति हुनुहुन्छ भने त्यो हाम्रो लागि असल छ, याद राखौँ हामी कुरालाई। अनि कसरी चाहिँ हामीले प्रार्थना गर्नु अरे भन्दाखेरि चाहिँ त्यहाँ पोइन्ट बताएको छ। नम्बर 1 भन्दैछ, केही कुरामा पनि चिन्तित नहोस्। सो शैतानले चाहिँ हाम्रो जीवनमा चिन्ताको अथवा फिक्रीको है, डरको बिउलाई रोप्न चाहन्छ। अघि मैले भने नि, त्यो डरको बिउ कसरी आउँछ हाम्रो जीवनमा, कसरी आउँदो रहेछ डरको बिउ? मानिसको निन्दाबाट चाहिँ नि हाम्रो जीवनमा डरको बिउ आउँछ। तपाईँले परमेश्वरको वचन अनुसार जिउँदै गर्दाखेरि पनि देयर विल बी पिपल, अझै हुन्छ मानिसहरू जसले तपाईँलाई आइकन तपाईँको जीवनमा निन्दा गर्छ, या कसैले तपाईँसँग राम्रै कुराहरू भन्छ, राम्रै तपाईँ उनीहरूको एकदम गुड हार्टमा भनेको हुन्छ, तर जस्तै गुड हार्टमा, जस्तै राम्रो हृदयमा भने तापनि जबसम्म त्यो वचनसँग अलाइनमेन्टमा हुँदैन, परमेश्वरको वचनसँग मिलापमा आएको हुँदैन, त्यो वचनले चाहिँ हाम्रो मनमा के रोप्छ भन्दाखेरि चाहिँ त्यो वचनले चाहिँ हाम्रो जीवनमा डरलाई रोप्छ। सो तपाईँले जहिले पनि सुन्दै गर्दाखेरि तपाईँले वचनलाई सुन्दै गर्दाखेरि, मानिसको कुरालाई सुन्दै गर्दाखेरि तपाईँसँग जहिले पनि वर्डको, वचनको फाउन्डेसन तपाईँको जीवनमा हुनुपर्छ। होइन भने चाहिँ तपाईँको कानले फिल्टर नै गर्न सक्दैन, तपाईँको सुनाइले फिल्टर गर्न सक्दैन। त्यो कुराले हाम्रो जीवनमा शैतानले चोटलाई रोप्ने कोसिस गर्छ। जबकि त्यो चाहिँ सबैभन्दा बेसी चाहिँ कति बेला त्यो हुन्छ भन्दाखेरि तपाईँको सबैभन्दाखेरि नजिकको, सो शैतानले कसैलाई पनि छोड्दैन, तपाईँको गर्वको फललाई पनि छोड्दैन, कसैलाई पनि छोड्दैन। जब सबैभन्दा नजिकको व्यक्तिले चाहिँ नि तपाईँलाई त्यसरी निन्दा गर्न थाल्छ, त्यो चाहिँ सबैभन्दाखेरि चोट लाग्ने ठाउँ हुन्छ।
सो त्यति बेला यदि हामीसँग परमेश्वरको वचनको फिल्टर छैन भने के हुन्छ, त्यसले हामीलाई चोट लाग्छ अनि हामी के हुन्छौँ, घाइते हुन्छौँ। किनभने तपाईँले सबैभन्दा बेसी माया गर्नुभएको, तपाईँले सबैभन्दा बेसी जसको लागि प्रार्थना गर्नुहुन्छ, जसको लागि तपाईँले आफ्नो जीवनको समय दिनुहुन्छ, जसको लागि तपाईँ दिन रात प्रभुको अगाडि रुनुहुन्छ, त्यही व्यक्तिकोबाट त्यो शब्दहरू आउँदै गर्दाखेरि चाहिँ के हुन्छ, इट बिकम्स भेरी हर्टफुल। तर कति बेला हामीलाई चोट लाग्दैन भन्दाखेरि चाहिँ बाइबलले भनेको छ, तिमीले विश्वासको ढाल उठाऊ र शत्रुको सबै अग्निबाणलाई तिमीले निभाउन सक्ने हो। अनि त्यो विश्वासको ढाल चाहिँ के हो भन्दाखेरि, त्यो विश्वासको ढाल चाहिँ परमेश्वरको वचनबाट आएको रेभलेसन हो, प्रकाश हो। याद राख्नुहोस्, विश्वासको ढाल भनेको चाहिँ पित्तलको पनि छैन, सुनको पनि छैन, द्याट इज मेड आउट अफ रेभलेसन। तपाईँ जुन चाहिँ प्रकाशमा जिउँदै हुनुहुन्छ त्यही प्रकाश त्यत्तिकै तपाईँको त्यो विश्वासको ढाल पनि बाक्लो हुन्छ, त्यत्तिकै तपाईँको विश्वासको ढाल पनि चहकिलो हुन्छ। त्यो यति साह्रो व्यवहारिक छ, यति साह्रो प्र्याक्टिकल छ, किनभने तपाईँले वचनलाई बुझ्नु भएको छ। जस्तो कि तपाईँलाई कसैले भन्यो, म तिमीलाई मनै पराउँदिनँ, म तिमीलाई घृणा गर्छु, औधी घृणा गर्छु। अब त्यो गर्दै गर्दाखेरि हाम्रो जीवनमा प्रश्न उठ्छ, किन, वाइ, मलाई किन घृणा गर्दैछ, मेरो बेहोराले गर्दाखेरि हो भने मैले बेहोरालाई सुधार्नुपर्छ। मलाई घृणा गर्ने कारण चाहिँ मेरो आलस्यपनाले गर्दा हो, मैले त्यसलाई सुधार्नुपर्छ। मेरो जीवनशैलीले गर्दा हो, मैले सुधार्नुपर्छ है। तर यदि त्यो चाहिँ वचनको खातिर हो, यदि त्यो चाहिँ व्यवस्थाको खातिर हो भने चाहिँ बाइबलले भनेको छ, त्यति बेला चाहिँ तिमी आनन्दले उफ्र। आई डोन्ट नो आनन्दले उफ्रिन सक्छौ कि सक्दैनौ, तर भए पनि बाइबलले भनेको छ तिमी त्यति बेला चाहिँ खुब रमाऊ, किनभने तिम्रो स्वर्गमा चाहिँ ठुलो इनाम प्रुफ भयो त्यो चाहिँ। किनभने तपाईँ केसको खातिर खेदमा पर्दैछ, वचनको खातिर, धार्मिकताको खातिर, विश्वासको खातिर, तपाईँको दर्शनको, तपाईँको जीवनको बुलाहटको खातिर तपाईँ खेदमा पर्दैछ। सो बाइबलले भन्दैछ, सो तिमीले के गर, तिमी कुनै कुरामा पनि चिन्तित नहो। सो चिन्ता चाहिँ, अथवा चिन्ता भन्दाखेरि कतिजनाले चाहिँ झाँक्रीले गरेको चिन्ता भन्छ, बुझ्छ होला। चिन्ता भनेको फिक्री भनेको है। त्यो चिन्ता अथवा फिक्री चाहिँ कति बेला रोपिन्छ, जब हामी मानिसको त्यो कुराहरूलाई सुन्छौँ, ढाललाई हटाउँछौँ। सो यो कुरालाई याद राखौँ, तपाईँको नजिकको व्यक्तिले भन्दैछ या तपाईँको टाढोको व्यक्तिले भन्दैछ, त्यो अग्निबाण चाहिँ शैतानले कसैको शब्दमा हालिकन प्रयोग गर्छ। त्यो अग्निबाणहरू, त्यो फायरी डार्टहरू चाहिँ इट विल कम थ्रु द वर्ड्स। तपाईँको शब्दद्वारा चाहिँ हाम्रो जीवनमा आउँछ। मैले भने नि, तपाईँले सबैभन्दा बेसी माया गरेको व्यक्तिले तपाईँलाई भन्यो भने तपाईँलाई कस्तो चोट लाग्छ, कति साह्रो चोट लाग्छ, शैतानलाई थाहा छ। सो त्यसले के गर्छ, त्यो मुखको बोलीमा जुन चाहिँ जीवन र मृत्युको शक्ति छ, त्यसले मृत्युको शक्तिलाई प्रड्युस गरिकन तपाईँको जीवनमा रोप्ने कोसिस गर्छ। तर वचनले चाहिँ हामीलाई भन्दैछ, तिमी कुनै कुरामा पनि चिन्तित नहो। फर्स्ट थिङ चाहिँ चिन्ता गर्नुको बदली चाहिँ हामी प्रभुमा मग्न हुनु जरुरी छ। हामी प्रभुमा जब मग्न हुन्छौँ, जब हाम्रो भरोसा प्रभुमा राख्छौँ, प्रभु नजिकै हुनुहुन्छ भन्ने मलाई थाहा छ। प्रभु त्यो कुरालाई देखिकन, प्रभु तपाईँले किन बन्द नगर्नु भएको, किन यो सबै कुरालाई, कोही बेला हामीलाई यस्तो लाग्छ नि, प्रभु तपाईँ जिउँदो हुनुहुन्छ भने त किन तपाईँ हेरिरहनुहुन्छ, वाइ आर यु लुकिङ एट दिस सिचुएसन, कहाँ हुनुहुन्छ, वेयर आर यु भन्ने जस्तो लाग्छ। प्रभुले भन्नुहुन्छ, म तिम्रै छेउमा छु अनि मैले हेरिरहेको होइन, तर म चाहिँ आई वान्ट टु सेयर माई ग्लोरी विथ यु। मेरो महिमा चाहिँ म तिमीसँग बाँट्न चाहन्छु। त्यस कारणले गर्दाखेरि म तिमीलाई यो सफरिङको ठाउँबाट जान दिँदैछु। सो त्यो कुरालाई जब हामी बुझ्छौँ नि, त्यति बेला जब पावलले त्यो कुरालाई बुझ्यो, उसले के भन्यो, अहिले जुन चाहिँ प्रकट हुने महिमा छ, त्यसको अगाडि त यो कष्ट त हलुङ कष्ट पो रहेछ, किन महिमासँग त तुलनै गर्न सक्दैन। सो तपाईँहरू कतिजनाले यो दिनहरूमा, यो सिजनमा त्यो कुराहरूलाई अनुभव गर्दै हुनुहुन्छ भने नडराउनुहोस्। म पनि अनुभव गर्दैछु, म डराउँदिनँ। हो नमिठो लाग्छ, हो तितो लाग्छ, हो गाह्रो हुन्छ, हार्ट क्रसिङ हुन्छ, त्यो कुराहरू एकदमै हृदयलाई छिया पार्ने हुन्छ। तर त्यो चाहिँ त्यो मान्छेले भनेको होइन, शैतानले भन्नु लागेको हो। सो त्यो बुझ्यो भने चाहिँ म त्यो मान्छेलाई घृणा गर्दिनँ, तर म शैतानको विरोध गर्छु। त्यो शक्ति चाहिँ प्रभुले दिनुभएको छ है। सो बाइबलले भन्दैछ, केही कुरामा तिमी चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना, निवेदन र धन्यवाद, 3वटा कुरा भनेको छ। वान इज प्रेयर भनेको छ, अर्को चाहिँ के हो, सप्लिकेसन्स एन्ड थ्याङ्क्स गिभिङ भनेको छ। सो प्रार्थना
प्रार्थनाले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बाइबलले भनेको छ प्रार्थना चाहिँ यति साह्रो शक्तिशाली हतियार हो। वचनमा लेखेको छ नि परमेश्वरले हामीलाई दिनुभएको हतियार चाहिँ शक्तिशाली छ। दोस्रो कोरिन्थी 10:4 भनेको छ त्यो चाहिँ यति साह्रो शक्तिशाली छ। त्यो शक्तिशाली हतियार चाहिँ के हो भन्दाखेरि चाहिँ प्रार्थना हो। सो जब पनि हामीलाई रिस उठ्छ, जब पनि हामीलाई मन दुख्छ, फर्स्ट थिङ हाम्रो के रोकिन्छ भन्नुहोस् त? प्रार्थना रोकिन्छ। शैतानलाई थाहा छ मैले यसको प्रार्थना रोक्नु हो भने चाहिँ यसलाई प्रोभोक गर्नुपर्छ, यसलाई रिस उठाउनुपर्छ, यसलाई चित्त दुखाउनुपर्छ, यसलाई पिन्चे बनाउनुपर्छ। अनि के भयो त्यो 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 के त्यो मान्छे पिन्चे भएपछि चाहिँ उसले प्रार्थनै गर्न सक्दैन। त्यो मान्छे नि चित्त दुखाउने भएपछि चाहिँ उसको जीवनमा अन्तर्विन्ती बन्द भइहाल्छ, दुईवटा कुरा बन्द भइहाल्छ। हामी प्रार्थना गर्दैनौँ, प्रार्थनाको बदली हामी के गर्छौँ? हामी विरोध गर्छौँ, हामी गनगन गर्छौँ, हामी निन्दा गर्छौँ, अन्तर्विन्ती गर्दैनौँ। तर अन्तर्विन्तीको बदली चाहिँ हामी के हुन्छ? भित्रबाट हामी तितो हुन्छौँ, बिटरनेस सुरु हुन्छ। बिटरनेस जहिले पनि भित्रबाट सुरु हुन्छ। सो शैतानको कोसिस चाहिँ के छ? प्रार्थना र अन्तर्विन्तीलाई बन्द गरिकन हाम्रो जीवनमा निन्दा र तितोपनालाई हाम्रो जीवनमा रोप्न चाहन्छ। तर एकदमै सिम्पल स्टेप बताएको छ पौलले, तिमीले के गर भन्दाखेरि चाहिँ तिमी चिन्तित नहोव। याद राख परमेश्वर नजिक हुनुहुन्छ, परमेश्वर नजिक हुनुहुन्छ, परमेश्वर हाम्रो छेउमै हुनुहुन्छ। प्रभुले हामीलाई छोड्नु भएको छैन, तर प्रभुले हामीलाई हेरिराख्नु भएको छ। परमेश्वरले हामीलाई जाँचिन दिनुहुन्छ, परमेश्वरले हामीलाई खारिन दिनुहुन्छ। त्यो जाँचिने र खारिने प्रक्रियाबाट चाहिँ हामी जान्दै गरेका हुन्छ। सो बाइबलले भन्दैछ हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन्। धन्यवाद किन? जब तपाईँलाई खेदो आउँछ बाइबलले भनेको छ तिमीले धन्यवाद चढाऊ, तिमी खुसी हौ, तिमी रमाऊ भनेको छ। मत्तीको किताब 5 भन्यो 9, 10, 11 हामीले पढ्यो भने त्यति बेला तिमी धन्यवादी हो, तिमी रमाऊ, तिमी खुसी हौ। किनभने यो चाहिँ एउटा साइन हो, यो चाहिँ एउटा चिन्ह हो। बाइबलमा लेखेकै छ यीशु ख्रीष्टमा भक्तिसँग जीवन जिउनेहरू सबैजना खेदोमा पर्छ। सो तपाईँ कहाँ पुग्नुभयो? तपाईँ एउटा डेस्टिनेसनमा पुग्नुभयो। तपाईँ जान्दै गर्दाखेरि तपाईँ एउटा स्टेसनमा पुग्नुभयो, जुन चाहिँ स्टेसनको नाम चाहिँ खेदो हो। अनि तपाईँले थाहा पाउनुभयो त्यो स्टेसनमा पुग्दै गर्दाखेरि चाहिँ तपाईँले जीवनको एउटा ठुलो पडाउलाई तपाईँले जितिसक्नु भएको छ। अनि त्यो खेदोको स्टेसनदेखि फेरि तपाईँको लाइफमा अर्को स्टेसन आउँछ, अनि त्यो स्टेसनको नाम चाहिँ महिमा हो। किनभने त्यो खेदोबाट, त्यो सङ्कष्टबाट चाहिँ तपाईँ कुन चाहिँ ठाउँमा पुग्नुहुन्छ? तपाईँ महिमा, ग्लोरी भन्ने ठाउँमा पुग्नुहुन्छ। अनि जब तपाईँ त्यो महिमा पुग्नुहुन्छ, महिमादेखि चाहिँ नि तपाईँ अधिकारमा पुग्नुहुन्छ, सम्पत्तिमा पुग्नुहुन्छ। सो के भयो? तपाईँले थाहा पाउनुहुन्छ तपाईँ राइट डाइरेक्सनमा जान्दै हुनुहुन्छ। अन्त बाइबलले भन्दैछ धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस्। सो हामी किन चाहिँ हाम्रो प्रार्थनाहरूको उत्तर पाउँदैनौँ भन्दाखेरि चाहिँ किनभने हामी प्रार्थनाको उत्तर शारीरिक हिसाबले हामी माग्छौँ। हाम्रो प्रार्थनाको उत्तरमा चाहिँ हामी कस्तो देख्छौँ भने हामीलाई खेदो गर्ने मान्छेहरू, उनीहरूले खेदो गर्नु छोडेको है, उनीहरूले निन्दा गर्नु छोडेको, उनीहरू हाम्रो अगाडि झुकेर आएको, अनि हामी त्यो सबै कुराको परिणाम चाहिँ यही संसारमै हामी खोज्छौँ। तर ट्रु एन्सर्सहरूको नि रिजल्ट चाहिँ कहिले पनि हामीले यो पृथ्वीमा पाउँदैनौँ। किनभने परमेश्वरले चाहिँ हामीलाई दिनुहुने राज्य चाहिँ अनन्तको राज्य हो, इटर्नल किङडम हो। सो अनन्ततामा परमेश्वरले हाम्रो त्यो प्रार्थनाहरूको उत्तर दिन चाहनुहुन्छ। सो हामी चाहिँ प्रार्थना गर्दाखेरि त्यो प्रार्थनाको उत्तर आज नै आइहाल्यो, भोलि नै आइहाल्यो भने चाहिँ हामी कस्तो सम्झिन्छौँ? त्यो चाहिँ एकदमै दामी हो भनिकन होइन, आउँदैन धेरैपल्ट। ट्रु एन्सर्सहरू नि त्यसरी आउँदैन। सर्टकटमा आएको एन्सर चाहिँ त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो एन्सर्सहरूले चाहिँ नि वास्तवमा हामीलाई प्रतिज्ञाको देशमा जानुदेखि वञ्चित गरिरहेको। इजरायलीहरू नि घुम्दै घुम्दै तपाईँले इजरायलीहरूको यात्रालाई हेर्नुहोस्, उनीहरू एउटै डाँडामा, एउटै उजाड स्थानमा 40 वर्षसम्म घुमेको छ। घुम्दै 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 यस्तो बेसीमा आइपुग्थ्यो, फेरि त्यहाँ पुगेर गनगन गरिहाल्थ्यो। अनि के भन्थ्यो? उनीहरूले फेरि गनगन गर्दाखेरि परमेश्वरले उनीहरूको गनगन अनुसारको उत्तर दिनुहुन्थ्यो, तर उनीहरू प्रमिसमा कहिले पनि पस्दैन थियो। सो हामी थुप्रोपल्ट नि हामी प्रार्थनाको उत्तरहरू पाउँछौँ हामीले भनेको हिसाबले, तर त्यसले हामीलाई प्रमिसमा पस्नदेखि चाहिँ वञ्चित गरिरहेको हुन्छ। यदि आज हामीले भनेको जस्तै सफलता, यदि आज हामीले भनेको जस्तै धन, यदि हामीले आज भनेको जस्तै सबै कुराहरू पायो भने चाहिँ के हुन्छौँ? प्रतिज्ञादेखि वञ्चित हुन्छौँ। थुप्रोपल्ट नि हामीले पाउँदैनौँ, त्यसरी परमेश्वरले उत्तर नै दिनुहुन्न। समहाउ हामी
त्यो उत्तर हामी आफै बनाउँछौँ अनि हामी के भन्छौँ, ओ प्रभुले मलाई आशिष दिनुभयो, प्रभुले मलाई उत्तर दिनुभयो भनिकन। तर वास्तवमा त्यो चाहिँ हामीले हाम्रो पापलाई छोप्दै गरेको कुराहरू मात्रै हुन्छ। यो कुरा व्यवहारिक छ, यो कुरालाई हामीले धेरैपल्ट यस्तो तरिकाहरूलाई अप्नाउँछ। सो यहाँ भन्दैछ, अब तिमीहरूको जब पनि हामी धन्यवादसहित हाम्रो बिन्ती चाहिँ परमेश्वरको अगाडि हामी जाहेर गर्छौँ, बाइबलले भनेको छ समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यीशुमा रक्षा गर्नेछ। हेर्नुहोस् त, प्रार्थनाको उत्तर चाहिँ के हुँदो रहेछ? वाट इज द एन्सर टु द प्रेयर? प्रार्थनाको उत्तर त के रहेछ? तिम्रो समझले भ्याउन नसकिने शान्तिले हृदय र मनलाई पो रक्षा गर्दो रहेछ। सो द्याट इज द एन्सर। त्यो चाहिँ उत्तर हो प्रार्थनाको। सो त्यहाँ भनेको छैन तिमीहरूले भने जस्तो ठुल्ठुलो चिजहरू पाउँछौ, दामी दामी सुनको ढक्काहरू झर्छ, ढिकाहरू झर्छ भनेको छैन। बाइबलले भन्दैछ समझले नै भ्याउन नसक्ने ख्रिस्टको शान्तिले तिमीहरूको समझ र तिमीहरूको मनलाई के गर्छ? रक्षा गरिदिन्छ। त्यसको लागि रक्षा गरेको यो समझ र मनलाई अनन्तताको लागि रक्षा गरेको हाम्रो समझलाई। अनि हाम्रो समझ के हुन्छ? हाम्रो अन्डरस्ट्यान्डिङ इटर्नल हुन्छ, हाम्रो हार्ट इटर्निटीसँग जोडेको हुन्छ, हाम्रो समझ अनन्तको हुन्छ, हाम्रो हृदय पनि अनन्ततासँग जोडेको हुन्छ। सो हाम्रो समझ र हृदयले जहिले पनि के हुन्छ? एकटक लगाएर अनन्ततालाई हेर्न थाल्छ, इटर्निटीलाई देख्न थाल्छ त्यो मान्छेले। सो जब त्यो प्रार्थना गरे नि अब्राहमले, जब त्यो प्रार्थनालाई मोसाले गरे नि, तब के भयो? उनीहरूले अनन्तको कुराहरूलाई देख्न थाल्यो। मोसाको अगाडि मिश्र देशको खजाना थियो, तर जब उसले त्यो अन्तर्बिन्ती प्रार्थना उसको जीवनमा सुरु भयो, उसको जीवनमा उसले त्यो गर्दै गर्दाखेरि नि उसले मिश्र देशको खजाना होइन, तर त्यो भन्दाखेरि ठुलो धनलाई देख्न थाल्यो। के भयो? अनन्तताको लागि उसको समझ र हृदय के भयो? सुरक्षित भयो। अनन्तताको लागि यदि हाम्रो समझ र हृदय सुरक्षित छ भने चाहिँ त्यो मान्छे डराउनु पर्दैन कहिले पनि, किनभने उसलाई थाहा छ उसको भविष्य के हो भनिकन, उसलाई थाहा छ ऊ कहाँ पुग्छ एक दिन भनिकन। होइन भने चाहिँ हाम्रो जीवनमा हामी इन्सिक्योरिटी, हाम्रो जीवनमा फियर, हाम्रो जीवनमा शङ्काहरूले हामीलाई छोप्न थाल्छ। अनि वचनले भन्दैछ यस कारणले गर्दाखेरि जे कुरा सत्य छ, अब जब हाम्रो समझ र नि यहाँ हेर्नुहोस् है, जब हाम्रो समझ र हृदयलाई यीशु ख्रिस्टमा रक्षा हुन थाल्छ, हाम्रो हेर्ने तरिका 8वटा पर्सपेक्टिभ चेन्ज हुन्छ। त्यहाँ भनेको छ अन्तमा हे भाइ हो जे कुरा सत्य छ। सो हामी त्यो कुराहरूको विचार गर्न थाल्छौँ, जे कुरा सत्य छ, वाट इज ट्रुथ। जे कुरा चाहिँ सत्य छ हामीलाई सत्य मात्रै मन पर्न थाल्छ। हामी सत्यभन्दा मुनि अलिकति पनि कम्प्रोमाइज गर्दै गर्दैनौँ। खालि जब पनि हाम्रो हृदय र मनको सुरक्षा हुन्छ, त्यो चाहिँ प्रार्थनाको सही उत्तर हो। सो हामीले प्रार्थना गर्दाखेरि चाहिँ नि प्रभु मलाई धन दिनुहोस्, मलाई सफलता दिनुहोस्, मलाई हस्बेन्ड दिनुहोस्, मलाई वाइफ दिनुहोस्, मलाई गाडी दिनुहोस्, मलाई बङ्गला दिनुहोस् नभनेर चाहिँ प्रभु मेरो हृदय र समझको रक्षा गरिदिनुहोस् भनेर हामीले प्रार्थना गऱ्यो भने चाहिँ नि हामीले जीवनको मूललाई समातेको हुन्छौँ नि, होइन? त्यसरी भनेको छ नि हितोपदेशमा, तैँले सबैभन्दा बेसी के गर? सुरक्षा केसको गर? तिम्रो हृदयको, तिम्रो समझको सुरक्षा गर, किनभने त्यो चाहिँ के हो? लाइफको वेल स्प्रिङ हो, जीवनको स्रोत हो भनिकन हितोपदेशको किताब 4 अध्यायको 23 पदमा भनेको छ। सो भन्दैछ सबैभन्दा बेसी चाहिँ तैँले त्यसको रक्षा गर। सो जब अब्राहमले त्यो प्रार्थना गर्न सिके नि, तब सबैभन्दा बेसी गार्डेड उसको के भयो? हार्ट भयो। जब मोसाले त्यो प्रार्थना गर्न सिक्यो, सबैभन्दा बेसी उसको गार्डेड के भयो? उसको हार्ट भयो। यीशु ख्रिस्टमा उसको हृदय र समझको के भयो? रक्षा भयो। त्यसले गर्दाखेरि ऊ साँच्चै नै नम्र व्यक्ति बन्यो। ट्रु सेन्समा ऊ के थियो? नम्र व्यक्ति बन्यो। बाइबलले उसलाई संसारको सबैभन्दाखेरि नम्र व्यक्ति उसलाई किन भन्यो भन्दाखेरि चाहिँ किनभने उसको ध्यान चाहिँ जहिले पनि यो 8वटा कुराहरूमा लाग्न थाल्यो। त्यो 8वटा कुरा चाहिँ के रहेछ भन्दाखेरि जुन कुरा सत्य छ, जुन कुरा आदरणीय छ, जुन कुरा न्यायसङ्गत छ, जुन कुरा शुद्ध छ, जुन कुरा प्रेम योग्य छ, जुन कुरा कृपामय छ, अनि जुन कुरा श्रेष्ठ छ, जुन कुरा प्रशंसाको योग्य छ। सो के भयो? एकदमै फोकस्ड भयो। सो बाइबलमा नि हामीले हिब्रूको लेटरलाई यदि हामीले पढ्यौँ, हिब्रूको लेटरलाई हामीले पढ्यौँ भने नम्बर 8ले चाहिँ के देखाउँछ भन्दाखेरि नम्बर 8ले चाहिँ
द नम्बर अफ द लर्ड, प्रभुको सङ्ख्यालाई देखाउँछ, प्रभुको सङ्ख्यालाई देखाउँछ। अनि के भयो अब त्यो 8वटा क्यारेक्टर जो चाहिँ परमेश्वरको क्यारेक्टर हो, त्यो क्यारेक्टरमा हामी दिन प्रतिदिन हामी ग्रो गर्न थाल्छौँ, दिन प्रतिदिन हामी हुर्किन थाल्छौँ। किन भन्दाखेरि चाहिँ अब के भयो, त्यो सत्य कुरालाई, जुन कुरा सत्य छ, जुन कुरा आदरणीय छ, जुन कुरा न्यायसङ्गत छ, जुन कुरा शुद्ध छ, जुन कुरा प्रेम योग्य छ, जुन कुरा कृपामय छ, अनि जुन कुरा श्रेष्ठ छ, त्यो कुराहरूमा मात्रै हामी फोकस भयौँ। अरू कुराहरूमा, असत्य कुराहरूमा हामीलाई मन नै लाग्दैन। अनि त्यो हुँदाखेरि हामी डिफ्रेन्ट मान्छे हुन्छौँ, हामी भिन्दै मान्छे हुन्छौँ। यो 8वटा क्यारेक्टरमा यदि एउटा व्यक्ति बढ्यो भने चाहिँ बाइबलले भनेको छ यीशु ख्रीष्टको ज्ञानको र विश्वासको र ज्ञानको एकतामा हामी बढ्छौँ। सो मैले अघि तपाईँलाई भने थिएँ हिब्रूमा 8 भनेको चाहिँ नि 8को नक्सा चाहिँ एउटा गेटवे जस्तै छ, एउटा डोरवे, एउटा गेट छ, त्यसलाई हेट भन्छ, हेट पनि भन्छ, छेट पनि भन्छ। त्यसलाई भन्ने थुप्रो अब छ। तपाईँहरू जतिजनाले हिब्रू लेटरलाई जान्नुहुन्छ तपाईँलाई थाहा छ मलाई भन्दाखेरि राम्रोसँगले। तर त्यसले चाहिँ यसो हेऱ्यो भने चाहिँ त्यसले एउटा गेटवेलाई देखाउँछ, त्यसले एउटा ढोकालाई देखाउँछ, त्यसले एउटा यस्तो मूल ढोकालाई देखाउँछ जुन ढोकाबाट एज इफ कोही पस्न सक्छ। जस्तो कि कुनै पनि तपाईँ एउटा स्टेट, एउटा राज्यमा, एउटा देशमा पस्दै गर्दाखेरि एउटा ठुलो गेट बनाएको हुन्छ है, ठुलो गेट बनाएको हुन्छ नि। त्यो गेटले चाहिँ के सिम्बलाइज गर्छ, के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँ एउटा ठाउँभित्र पस्दै हुनुहुन्छ। त्यस्तै प्रकारले यो 8वटा क्यारेक्टरले तपाईँ र म यीशु ख्रीष्टको विश्वासको एकतामा र ज्ञानको एकतामा हामी बढ्ने र हुर्किने ठाउँलाई देखाउँदै गरेको हुन्छ, प्रदर्शन गर्दै गरेको हुन्छ। सो त्यो के हो, यो 8वटा क्यारेक्टरमा हामी हुर्किँदै गरेका छौँ। सो बाइबलले भन्दैछ यो जुन कुरा सत्य छ, यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो हेडको नक्सालाई, यो देख्दै हुनुहुन्छ, यो चाहिँ एउटा गेटवेको नक्सा छ। सो जुन कुरा सत्य छ, जुन कुरा आदरणीय छ, जुन कुरा न्यायसङ्गत छ, शुद्ध छ, प्रेम योग्य छ, कृपामय छ, श्रेष्ठ छ, प्रशंसाको योग्य छ, त्यही कुराहरूलाई हाम्रो जीवनमा के गर्छौँ, हामी विचार गर्न थाल्छौँ। हाम्रो थट चाहिँ, हाम्रो डल्लै थट प्याटर्न चाहिँ त्यसकै वरिपरि घुम्न थाल्छ। सुन्नुहोस् है, होइन भने हाम्रो विचारहरू अरूतिर पनि लागिरहेको हुन्छ, डिभाइडेड हार्ट हुन्छ। तर जब हाम्रो हृदय र समझको रक्षा हुन्छ, त्यति बेला चाहिँ हाम्रो सोच्ने तरिका चाहिँ यो 8वटा आयामबाट मात्रै हामी सोच्न थाल्छौँ है। सो यो चाहिँ पौलले फिलिपीलाई लेखेको मण्डलीको एउटा पर्सपेक्टिभ हो, कसरी हामीले प्रार्थना गर्नुपर्छ। अब यही पर्सपेक्टिभ म तपाईँलाई फेरि याकुबको किताबबाट देखाउन चाहन्छु। याकुबको किताब 1 अध्यायको 6 देखि लिएर 8 पदमा लेखेको कुरा म पढ्न चाहन्छु तपाईँहरूसँग। याकुबको किताब 1 अध्यायको याकुबको किताब 1 अध्यायको होइन रहेछ, मैले 4 अध्यायको 1 देखि लिएर 10 पदसम्म पढ्छु। यो मैले अर्को रेफरेन्स पढेछु, माफ गर्नुहोस्। 4 अध्यायको 1 देखि लिएर 10 पदसम्म पढ्छु। सो यहाँ पनि याकुबले फेरि अर्को पर्सपेक्टिभ दिएको छ, त्यो पर्सपेक्टिभलाई पनि हामी हेर्छौँ। सो यसरी भनेर लेखेको छ, तिमीहरूको बिचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएको होइन र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्दछौ र तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्दछौ। बेविचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने के तिमीलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्छ, हामीमा परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँ तीव्र डाह राख्नुहुन्छ, तर उहाँले अझै बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूको हात चोखा पार। दो मनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार।
दुःखी हौ, शोक गर र रोव, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। सो यहाँ फेरि याकुबले प्रार्थनाको अर्को आयाम, अर्को पर्सपेक्टिभ हामीलाई दिएको छ। सो यहाँ उसले यसरी सुरु गर्दैछ, तिमीहरूमा लडाइँ र झगडा कहाँबाट आउँछ भन्दाखेरि चाहिँ तिमीहरूको अङ्गमा है, तिमीहरूको अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएको होइन। सो यो अभिलाषाहरू जो आउँछ हाम्रो जीवनमा, त्यो चाहिँ कति बेला आउँछ भन्दाखेरि चाहिँ जब हाम्रो हृदय र हाम्रो समाजको रक्षा भएको हुँदैन। सुन्नुहोस्, जब हाम्रो हृदय र समाज चाहिँ असुरक्षित हुन्छ, त्यसलाई चाहिँ जहिले पनि के कुराले आक्रमण गर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अभिलाषाहरूले है, द लस्ट, डिजायर्स, त्यो कुराहरूले चाहिँ नि त्यति बेला आक्रमण गर्न थाल्छ जब हाम्रो समाज र हाम्रो हृदयको रक्षा भएको हुँदैन। सो समाज र हृदय उसको के छ, असुरक्षित छ, जीवनको मूल नै उसको भत्केको छ भने चाहिँ त्यहाँ के आउँछ भन्दाखेरि चाहिँ अभिलाषा आउँछ। सो यहाँ त्यही भन्दैछ, तिमीहरूमा चाहिँ झगडा के कुराले ल्याउँछ भन्दाखेरि चाहिँ तिम्रो अङ्गमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएको होइन र। अनि त्यसको बादमा भन्दैछ, तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ तापनि पाउन सक्दैनौ। सो तिमीहरूको इच्छा नै सही छैन। सो हामीले जब परमेश्वरलाई माग्छौँ नि, प्रभु मेरो यो इच्छा पुरा गरिदिनुहोस्, हामीले किन पाउँदैनौँ भन्दाखेरि किनभने इच्छा नै त सही छैन। यो असुरक्षित हृदयबाट आएको, त्यो अभिलाषाबाट जन्मेको इच्छाहरू छ। सो त्यस्तो कुरालाई चाहिँ परमेश्वरले कहिले पनि एन्टरटेन गर्नुहुन्न, किनभने परमेश्वरले हामीलाई कहिले पनि नाश हुनको लागि है, हामीले रोटीको बदली नि ढुङ्गा माग्यो भने प्रभुले ढुङ्गा दिनुहुन्न। बरु भन्दाखेरि हामीले रोटी माग्यो भने प्रभुले रोटी दिनुहुन्छ, त्योभन्दा अझै उत्तम कुरा दिनुहुन्छ। तर होइन प्रभु म आज चाहिँ रोटी नखानु पर्यो, मलाई ढुङ्गा दिनुहोस् न भन्यो भने प्रभुले दिनुहुन्न। कोही कोही बेला हामी प्रभुको अगाडि गइकन मेन्यु चेन्ज गरी माग्छौँ, प्रभु आज चाहिँ मलाई रोटी खाँदा खाँदा वाक्कै भयो, ढुङ्गा दिनुहोस् न भन्छौँ, पाउँदैन। त्यो हाम्रो इच्छा नै के छ, गलत छ। तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। सो के भयो, लोभ मूर्ति पूजा हो, हत्या रिस हो। सो के गर्छौँ हामी, रिस देखाएर हुन्छ कि घुड्की देखाएर हुन्छ कि परमेश्वरसँग चित्त दुखाएर हुन्छ, पाउँदैनौ। तपाईँहरू कतिजनालाई परमेश्वरसँग चित्त दुखेको छ, कतिजनाले चित्त दुखेको हो, मलाई हातमा देखाउनुहोस्। तर मलाई चाहिँ दुखेको हो, चित्त दुखेको हो। कतिवटा प्रार्थनाको उत्तर नआउँदा के हो प्रभु यस्तो के हो भन्ने चाहिँ मलाई भएको। अन्त जति नै चित्त दुखाउँदाखेरि पनि पाउँदैन रहेछ। जब त्यो चित्त चाहिँ शारीरिक हिसाबले दुखाइरहेको हुन्छ, पाउँदैन रहेछ। मैले थाहा पाएँ त्यो चाहिँ त्यो टाइम वेस्ट मात्रै रहेछ। बरु भन्दाखेरि त्यसको बदली जे सही हो, जे सत्य छ, जे आदरणीय छ त्यो गर्न चाहिँ अघि हामीले हेऱ्यौँ नि, जब हाम्रो हृदय र हाम्रो समाजको रक्षा भएको हुन्छ तब चाहिँ हामी आदरणीय कुराहरू मात्रै हाम्रो जीवनमा गर्छौँ। होइन भने चाहिँ हामी के गर्छौँ, अरू कुराहरू गर्छौँ जो आदरणीय छैन। तिमीहरू झगडा गर्छौ, लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरूले परमेश्वरसँग माग्दैनौ। तिमीहरू झगडा गरेर हुन्छ कि है लडाइँ गरेर हुन्छ, तिमीहरूले गर्छौ, पाउँदैनौ। किन पाउँदैनौ भन्दाखेरि चाहिँ तिमीहरूले आफ्नो अभिलाषा पुरा गर्न बेठिकसँगले माग्दैछौ। हेर्नुहोस् ल, प्रार्थनाको सही उत्तर चाहिँ के अरे, प्रार्थनाको रियल एन्सर चाहिँ प्रार्थनाले चाहिँ हाम्रो समझ र हृदयलाई के गर्छ, रक्षा गर्छ। सो यदि तपाईँले प्रार्थनाको उत्तर मैले अहिलेसम्म पाएको छुइनँ भनेर भन्नुहुन्छ, या तपाईँले पाएको छु भनेर भन्नुहुन्छ भने दुइटै केसमा हामीले चेक गरौँ, हामीले गरेको प्रार्थनाको उत्तरमा चाहिँ हाम्रो समझ र हृदयको रक्षा गरेको छौँ कि छैन। किनभने त्यो चाहिँ के हो, सारा जीवनको के हो, मूल हो। त्यही रक्षा भएको छैन भने जस्तै उत्तर आयो भने पनि के गर्नु र, मूर्खको हातमा धनको केही उपयोगिता हुँदैन। वचनले भनेको छ, त्यसले मूर्ख छ भन्दैमा त्यसले त्यो धनले बुद्धि किन्नु सक्छ र भनेको छ है, सक्दैन। समझ किन्नु सक्दैन है। सो के भयो, प्रार्थनाको उत्तरले चाहिँ हामीलाई त्यसो गर्छ है। सो यहाँ भन्दैछ, तिमीहरू माग्छौ पाउँदैनौ, किनभने अभिलाषा पुरा गर्नलाई, तिमीहरूले आफ्नै अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। बेविचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने के तिमीहरूलाई थाहा छैन। हेर्नुहोस् है, हामी किन प्रार्थनाको उत्तर पाउँदैन रहेछौँ भन्दाखेरि चाहिँ हामी संसार जस्तै हुनको लागि हामीले परमेश्वरकोबाट उत्तर माग्छौँ। परमेश्वरकोबाट जवाब ल्याएर, एन्सर ल्याएर चाहिँ फेरि हामी संसारमै टक्कर दिनु चाहन्छौँ, संसारकै जस्तै हुन चाहन्छौँ। अनि त्यति बेला कसरी परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ? बाइबलले भन्दछ त्यो त के हो, परमेश्वरसँगको
त्यो त शत्रुता हो। द्याट इज एनिमिटी विथ गड। संसारसँग मित्र हुने बित्तिकै हामी परमेश्वरसँग शत्रु हुन्छौँ। अनि शत्रुलाई चाहिँ नि परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्न। परमेश्वरले शत्रुलाई नि प्रार्थनाको उत्तर दिनुहुन्न। सुन्नुहोस् है, परमेश्वरकै शत्रु भएर चाहिँ हामीले प्रार्थनाको उत्तरहरू माग्छौँ भने चाहिँ हामीले पाउँदैनौँ। किनभने हाम्रो माग्ने तरिका बेठिकसँग हुन्छ। यद्यपि परमेश्वर धार्मिक हुनुहुन्छ, उहाँले दुष्टलाई र धर्मात्मा दुईजनै माथि दया देखाउनुहुन्छ। तर प्रार्थनाको उत्तर दिने कुराहरू जब आउँछ नि, तब त्यो चाहिँ चेक हुन्छ स्वर्गमा पनि। सुन्नुहोस् है, अन्तत बाइबलमा भनेको छ व्यवस्था नमान्नेको प्रार्थना त के हुन्छ परमेश्वरको अगाडि? घिनलाग्दो हुन्छ। धर्मीजनको प्रार्थनाले चाहिँ ठुलो काम हुन्छ भनेको छ। अब जुन चाहिँ मान्छेले व्यवस्थै मान्दैन उसको प्रार्थना त घिनलाग्दो भएर जान्छ। किनभने त्यो प्रार्थना, त्यसको उत्तर चाहिँ उसले कसको लागि माग्दैछ? उसले बेठिकसँगले खर्च गर्नलाई। सो माग्दैछ उत्तर, उसले माग्दैछ, तर अब त्यो उसलाई धन चाहिरहेको छ, सफलता चाहिरहेको छ, तर फ्लर्टिङ गर्नुको लागि चाहिरहेको छ। अर्कोलाई सो अफ गर्नुको लागि चाहिरहेको छ। अर्कोलाई भयङ्कर आफू म भयङ्कर हो भनेर देखाउनुको लागि उसलाई चाहिरहेको छ। सो त्यो फ्लर्ट गर्नुको लागि, बेठिकसँगले देखाउनुको लागि, घुड्की देखाउनको लागि चाहिँ त्यस्तो प्रार्थनाहरूको उत्तर चाहिँ परमेश्वरले दिनुहुन्न। त्यस्तो प्रार्थनाको उत्तर चाहिँ शैतानले दिन्छ। शैतानलाई ढोकेपछि शैतानले पनि भन्यो मलाई एकपल्ट ढोक्यो भने म के दिइहाल्छु, त्यही बेला सबै दिइहाल्छु, टाकटुक दिन्छु। त्यस्तो अभिलाषा पुरा गर्ने प्रार्थनाको उत्तरहरू चाहिँ जहिले पनि शैतानले दिन्छ, पुरा दिन्छ, सिकाइ पनि दिन्छ, गिफ्ट पनि दिन्छ, अर्को फसोस् भनेर तपाईँलाई झन् मागेको भन्दा पनि बेसी पनि दिन्छ। अनि के हुन्छ, रङ मोडलहरू बनिन्छ। आज त्यसरी नै संसारमा थुप्रो स्टार्सहरू छ, थुप्रो के भन्नु, अब संसारको प्रचलित व्यक्तिहरू छ जसहरूले सेवकाई गर्दैथे, सेवक सेविकाको छोराछोरीहरू थिए। अनि उनीहरू के भयो, संसारमा गएर भाष्य। जस्तो कि उदाहरणको लागि एउटा इक्जाम्पल हामी हलिउड स्टार मेरिलिन मुनरो भन्ने हिरोइनलाई देख्छौँ, जो चाहिँ एउटा सेवकको छोरी थियो। तर उसको बाउले सेवकाई गरेको देखेर चाहिँ उसले रिस उठेर चाहिँ गएर संसारमा गयो। यति साह्रो फेमस भयो। उसको बाउ त को हो थाहै छैन, तर उसलाई यति डरलाग्दो गलत इक्जाम्पलको रूपमा चढायो। तर उसको एकदमै यङ एजमा शैतानले उसको जीवन पनि लग्यो। त्यस्तो त कति मान्छेहरू छ संसारमा जसहरूले चाहिँ परमेश्वरको कुरालाई त्यागेर है गर्यो त्यसरी, अनि शैतानले उनीहरूलाई सफल पनि बनाइदियो। सो यहाँ बाइबलमा भन्दैछ तिमीले याद राख कि संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू सम्झाउँछौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्छ, हामीमा परमेश्वरले राख्नु भएको आत्माको निम्ति उहाँ तीव्र डाहा राख्नुहुन्छ। सो हामीभित्र जुन चाहिँ परमेश्वरको स्पिरिट छ नि, त्यो स्पिरिटले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसमा स्ट्रङ जेलसी छ अरे। जब चाहिँ नि एउटा व्यक्ति अथवा म चाहिँ संसारसँग एउटै हुन चाहन्छु नि, म भित्र भएको परमेश्वरको आत्माले चाहिँ डाहा गर्छ, तीव्र डाहा। सो बाइबलमा नि एउटा व्यवस्था छ। सुन्नुहोस् है, त्यो व्यवस्थाको बारेमा तपाईँलाई आज त्यो भर्स त मैले खोजेको छुइनँ। तर जब पनि एउटा विवाहभित्रको कुरा प्रभुले सिकाउनु भएको छ, त्यो लमा चाहिँ के हुन्छ भने जब पनि एउटा लोग्नेलाई चाहिँ उसको पत्नीले उसलाई धोका दिएको थाहा पायो भने चाहिँ ऊभित्र एउटा डाहा आउँछ। डाहा, शङ्का भनेको होइन। फेरि कतिजनाले चाहिँ फेरि वचनमै लेखेको छ हो मैले शङ्का गरेको ठिकै हो भनेर। फेरि त्यो शङ्का र डाहामा चाहिँ फरक छ। परमेश्वरले शङ्का गर्नुहुन्न, परमेश्वरकोमा चाहिँ डाहा छ। डाहा भनेको चाहिँ घिनलाग्दो खालको होइन, तर एउटा लोग्नेको डाहा। जसरी प्रभुले हामीलाई यस्तो प्यासनेटली प्रेम गर्नुहुन्छ कि उहाँले हामीलाई पत्नी सम्झिनुहुन्छ, तर उसको पत्नीले चाहिँ अर्कासँग फ्लर्टिङ गर्दैछ, अर्कासँग डेटिङ गर्दैछ, अर्कासँग च्याटिङ गर्दैछ भने चाहिँ कुन चाहिँ हस्बेन्ड चाहिँ खुसी हुन्छ है? ओके क्यारी अन है, लु तिमी पनि जाऊ अगाडि बढ भनेकन कसले भन्छ? भन्दैन नि है। सो त्यो डाहा, सो कतिमा रहेछ त्यो गन्ती 5:11 लिएर 15सम्म त्यहाँ एउटा डाहाको विषयमा लेखेको छ। सो जब पनि उसको हस्बेन्डकोमा डाहा आउँछ त्यति बेला चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ उसले चाहिँ लगेर त्यो पत्नीलाई चाहिँ पुजारीको अगाडि लानु पर्थ्यो। अनि पुजारीको अगाडि लाँदै गर्दाखेरि चाहिँ पुजारीले एउटा कागजमा चाहिँ त्यहाँ भएको कर्स, श्राप लेखेको हुन्थ्यो। यदि त्यो पत्नी चाहिँ साँच्चै नै उसले फ्लर्टिङ गर्दैछ भने चाहिँ त्यो जुन चाहिँ कागज छ त्यो कागजलाई चाहिँ पखालिकन एउटा पानीमा हाल्थ्यो अथवा त्यो डुबाइदिन्थ्यो या पखाल्थ्यो। अनि त्यो पानी उसलाई पिउन लाउँथ्यो।
अनि त्यो पानी पियो भने चाहिँ यदि उसले त्यस्तो फ्लटिङ गरेको छैन भने चाहिँ केही पनि हुँदैन थियो त्यो पानीले। तर यदि उसले फ्लड गर्दैछ भने चाहिँ उसको तलको पेट पाटेघर है गर्भ सुन्निन्थ्यो अनि के हुन्थ्यो त्यो गर्भ चाहिँ तुहेर जान्थ्यो अनि उसलाई त्यो एउटा प्रमाण हुन्थ्यो। त्यति बेला पनि परमेश्वरले एउटा चेक गर्ने एउटा प्रणाली राखिदिनु भएको थियो, पवित्रता, विवाहभित्रको पवित्रता। सो जसरी एउटा हस्बेन्ड आफ्नो पत्नीलाई लिकन यति साह्रो मतलब पोजेसिभ हुन्छ किनभने त्यो त उसको पत्नी हो, परमेश्वरले दिनुभएको उसको अङ्ग हो, त्यस्तै नै परमेश्वरले पनि जब हामी संसारसँग मित्र हुन्छौँ नि, संसारसँग हामी फ्लर्टिङ गर्न थाल्छौँ नि, प्रभुले पनि त्यस्तै डाह गर्नुहुन्छ। त्यही वचनमा यहाँ त्यसरी लेखेको छ, यहाँ लेखेको छ कि हामीमा परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँ तीव्र डाह राख्नुहुन्छ, तर उहाँले अझै बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। सो परमेश्वरले चाहिँ नि जब डाह गर्नुहुन्छ, परमेश्वरले डाह गर्नुहुन्छ भनेर थाहा हुँदै पनि हामी अभिमानी भइरहन्छौँ। कतिजना के हुन्छ त्यो फ्लड गर्नुमा ओके मेरो थाहा पायो, अब मेरो थाहा पायो अझै म फ्लड गर्छु, सो वाट, मेरै जिन्दगी हो भनिकन त्यसरी बसिरहन्छ। हामी त्यसरी जिउँछौँ संसारसँग एउटै चालको भइकन। परमेश्वरले के गर्नुहुन्छ, अभिमानीको चाहिँ विरोध गर्नुहुन्छ। याद राखौँ है, हामी घमण्डी हुनु हुँदैन, किनभने वचनले भन्छ नाशको अगाडि चाहिँ के आउँछ, नाशको अगाडि चाहिँ अहङ्कार आउँछ भनिकन हामीले परमेश्वरको वचनमा पढेको छौँ। सो जब पनि एउटा मान्छे घमण्डी हुन्छ त्यो मान्छेको जीवनमा चाहिँ उसले अहङ्कारलाई ल्याउँदै गरेको हुन्छ। हितोपदेश 11:2 भनेको छ, जब घमण्ड आउँछ त्यति बेला त्योसँग डिस्ग्रेस पनि आउँछ है, उसको जीवनमा अपमान पनि आउँछ, तर नम्रतासँग चाहिँ बुद्धि आउँछ। 16:18 भनेको छ, विनाशको अगाडि चाहिँ घमण्ड आउँछ। अनि फेरि 21:24 भनेको छ, निन्दके चाहिँ मतलब हट्टीको नाउँ हो है, अनि जसकोमा चाहिँ एकदमै बेसी घमण्ड छ। अनि मानिसको घमण्डले चाहिँ मान्छेलाई तल खसाल्छ, तर जोहरू चाहिँ आत्मामा नम्र छ तिनीहरूले चाहिँ के पाउँछ, तिनीहरूले चाहिँ सम्मान पाउँछ भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो परमेश्वरको वचनमा यहाँ भन्दैछ परमेश्वरको आत्माले चाहिँ के गर्नुहुन्छ, डाह गर्नुहुन्छ। अनि उहाँले घमण्डीहरूलाई चाहिँ के गर्नुहुन्छ, छोड्नुहुन्न, त्यतिकै छोड्नुहुन्न, तर विनम्रहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। अब मेन पोइन्ट यो याकुबले लेखेको चिठीको मेन पोइन्ट म तपाईँलाई सेयर गर्न चाहन्छु। यहाँ भनेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। यो वचन त हामीले कति खेप कोट गरेको है, तर नि यो वचनलाई हामीले ध्यान दिएर पढेकै हुँदैन रहेछौँ। यो वचनलाई फेरि पढ्छु हेर्नुहोस् ल। यसकारण आफैलाई, 7 पदलाई पढ्दैछ है, यसकारण आफैलाई, 4:7, याकुबको किताब 4:7 यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। यो वचनलाई पढ्दै गर्दाखेरि नि म छक्कै पर्दै थिएँ। यहाँ वचनमा चाहिँ के भन्दैछ, आफैलाई तिमीले के गर, पहिला परमेश्वरको अधीनमा राख। ओके, यहाँसम्म त ठिकै छ, हामी मान्छौँ, तर हामीले विरोध चाहिँ नि दियाबलसको नगरेर हामीले मान्छेको गर्छौँ। किन चाहिँ हामीले प्रार्थनाको उत्तर पाउँदैन रहेछौँ, किन चाहिँ हामीले प्रार्थनाको जवाब पाउँदैन रहेछौँ भन्दाखेरि चाहिँ किनभने हामीले विरोध चाहिँ कसको गर्दैछौँ, मान्छेको गर्छौँ। तर त्यो मान्छेको पछाडि चाहिँ को छ वास्तवमा, दियाबलस छ नि त। दियाबलस। तपाईँले किमोथेरापी भनेको सुन्नुभएको छ, कतिजनाले सुन्नुभएको छ किमोथेरापी भनेको? ओके, एकछिन मलाई यहाँ दिनुहोस् त। यहाँ तपाईँहरू यहाँ जतिजना जुममा हुनुहुन्छ, गुगलमा किमोथेरापी कतिजनाले सुन्नुभएको थियो, यसो हात देखाइदिनुहोस् त। ओके, तपाईँहरू कतिजनाले सुन्नुभएको रहेछ, कतिजनाले सुन्नुभएको छैन रहेछ। नसुन्नेहरूको लागि म तपाईँहरूलाई बताइदिनु पऱ्यो। किमोथेरापी भनेको चाहिँ नि जब पनि एउटा मान्छेको शरीरमा क्यान्सरस सेल आउँछ या अथवा कुनै किसिमको ट्युमर आउँछ, क्यान्सर मात्रै होइन अरू किसिमको ट्युमरमा पनि यो थेरापीलाई के गर्छ, उनीहरूले प्रयोग गर्ने गर्छ। अनि यो किमोथेरापीमा चाहिँ के हो भन्दाखेरि चाहिँ
केमिकलद्वारा एउटा थेरापी गर्छ, जुन चाहिँ थेरापी त्यो उपचार गर्छ, एउटा रसायनद्वारा उपचार गर्छ। यो रसायनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ क्यान्सरस सेल छ त्यो क्यान्सरस सेललाई के गर्छ, त्यसले मार्छ। तर यो किमोथेरापी गर्दै गर्दाखेरि चाहिँ नि खासमा त्यो जुन चाहिँ केमिकल छ त्यसले डल्लै शरीरभरिको क्यान्सरलाई मार्नु सक्छ। त्यो केमिकलमा त्यति साह्रो स्ट्रङ हुन्छ त्यो केमिकल। तर त्यो डल्लै शरीरलाई भएको क्यान्सरलाई मार्नु सक्दै पनि त्यो मान्छेको शरीरमा क्यान्सर रहन्छ। किन भन्दाखेरि चाहिँ किनभने त्यसले त्यो क्यान्सरको सेललाई मार्दै गर्दाखेरि त्यसलाई यदि फुल मेजरमा त्यसको 100% त्यसलाई प्रयोगमा ल्यायो भने चाहिँ के हुन्छ, त्यसले क्यान्सरलाई मात्रै मार्दैन तर त्यसले पेसेन्टलाई पनि के गरिदिन्छ, मारिदिन्छ। किनभने त्यसमा यति साह्रो स्ट्रङ पोइजन छ त्यो क्यान्सरको विरुद्धमा। तर क्यान्सरको विरुद्धमा मात्रै छैन, तर त्यो पोइजन चाहिँ बढेर शरीरमा त्यसको एडभर्स इफेक्ट हुन्छ। अन्तत जब किमोथेरापी गर्छ कतिजनाको केस झर्छ, कतिजनाको हियरिङ हराउँछ, थुप्रो किसिमको साइड इफेक्ट्सहरू हुन्छ। किनभने त्यो क्यान्सरको सेललाई ट्रिट गर्दै गर्दाखेरि चाहिँ त्यसको इफेक्ट चाहिँ बडीमा पनि आयो। यद्यपि त्यो किमोथेरापीमा चाहिँ डल्लै क्यान्सरलाई सक्ने क्षमता चाहिँ छ। त्यस्तै प्रकारले नि हाम्रो प्रार्थनाको उत्तर किन आउँदैन भन्दाखेरि चाहिँ किनभने हामीले जुन हिसाबले मान्छेको विरोध गर्छौँ र त्यो विरोध अनुसारको प्रार्थना हामी चाहिँ त्यो मान्छे नै नाश हुन्छ नि त। परमेश्वर चाहिँ मान्छेलाई नाश गर्न आउनु भएको होइन, तर परमेश्वर त मान्छेलाई बचाउन आएको हो। सो त्यस कारणले गर्दाखेरि त्यो मान्छेको पछाडि जुन चाहिँ दियाबलस छ त्यसलाई पो त विरोध गर्नु भनेको छ त वचनमा चाहिँ। सो हामी चाहिँ के हुन्छ भने अब हाम्रो अगाडि हामीलाई हर्ट गर्ने मान्छेहरू आउँछ, अघि किन हामी विनम्र हुनु जरुरी थियो? अघि किन हामी संसारसँग एउटै चालको नहुनु किन जरुरी थियो, किन आवश्यक थियो भन्दाखेरि चाहिँ किनभने जब हामी विनम्र हुन्छौँ त्यो विनम्रलाई चाहिँ परमेश्वरले के दिनुहुन्छ अरे, अझै बेसी अनुग्रह दिनुहुन्छ। त्यो अनुग्रहले चाहिँ के गर्छ भन्दाखेरि उसले कुरा बुझ्न थाल्छ। सो अनुग्रहले चाहिँ उसले कुरा बुझेपछि चाहिँ ऊ चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ ऊ आफै चाहिँ परमेश्वरको सबमिसनमा आउँछ। सुन्नुहोस्, आज यो कुरालाई बुझेर नि तपाईँले बुझ्नुभयो भने हाम्रो प्रार्थनाको उत्तर आउने रहेछ। यो भन्दै गर्दाखेरि म एक्साइटेड छु। यो हुनु त रातिको 11 बजी भन्दैछु यो कुरा, कतिजनाको त एक्साइटमेन्टहरू सबै हराइसक्यो होला। तर सुन्नुहोस् है, यो कुरा के हो, साँचा हो। सो यति बेला नै संसारमा पनि टुनामुना गर्नेहरूले पनि यति बेला बसेर गरिरहेको छ। अहिले टुनामुना गरिरहेको छ, मन्त्रतन्त्र गरिरहेको छ, तर उनीहरू हामी जस्तो निदाक छैन। किनभने उनीहरू निदा भने शैतानकोबाट झापट भेटिहाल्छ। तर हामी चाहिँ एकदमै बेसी अनुग्रह दया छ, त्यसले गर्दाखेरि हामी चाहिँ त्यो झापट हिर्काउँदैनौँ है। तर टुनामुना गर्नेहरू यति साह्रो सिरियस छ, उनीहरूले अलिकति जानेन भने दे विल डाई। उनीहरू सिरियसली मर्छ साँच्चै नै। किन अलिकति उनीहरूको त्यो मन्त्रतन्त्र मिलेन भने त्यो उल्टा उनीहरूमै आउँछ। सुन्नुहोस् है, यहाँ वचनले के भन्दैछ भने चाहिँ तिमी चाहिँ परमेश्वरको अधीनमा बस। सो जब हामी मान्छेको निन्दा गर्छौँ नि हामी परमेश्वरको अधीनमा बसेको हुँदैनौँ, हामी शैतानको भेसल बन्नेको हुन्छौँ। किन भन्नुहोस् त? किनभने हामी मान्छेको निन्दा गर्छौँ। सो यो कुरामा म दोषी छु। किन म मान्छेको निन्दा गर्छु नि त। म मान्छेको निन्दा गर्छु, फलानोले ऊ भाइले मलाई कस्तो गर्यो। सो मैले कसको निन्दा गरेँ? मान्छेको निन्दा गरेँ। सो परमेश्वरलाई अन्त भन्छु, प्रभु तपाईँले न्याय पठाउनुहोस्, दण्ड अब ऊ माथि पठायो भने त अघि त्यो केमोथेरापी गरे जस्तै हुन्छ नि त। सो केमोथेरापीले त क्यान्सरलाई पनि मार्यो तर मान्छेलाई पनि मारे फेरि हो। सो के भयो, परमेश्वरले चाहिँ अब परमेश्वर त हामी जस्तो हुनुहुन्न नि त। परमेश्वरलाई हामीले इन्फ्लुएन्स नै गर्न सक्दैनौँ। परमेश्वरले भन्नुहुन्छ होइन ऊ कुरा बुझेको छैनस्, बस् न यहाँ मेरो अधीनमा, अलिकति नम्र हो त, मेरो कुरा सुन त, तैँले बुझ्छस् कहाँ चाहिँ हिर्काउनु पर्ने सही प्रकारले। यो वचनलाई पढ्दै गर्दाखेरि नि म छक्कै पर्दै थिएँ आज। यहाँ वचनले भन्दैछ यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। सो प्रार्थनाको उत्तर आउनु हो भने चाहिँ नि आफैलाई परमेश्वरको कहाँ राख्नुपर्ने रहेछ? अधीनमा राख्नुपर्ने रहेछ। सो परमेश्वरको अधीनमा बस्नु भनेको चाहिँ के हो? परमेश्वरको आत्माले, यीशु ख्रीष्टको आत्माले चाहिँ हाम्रो समझ र हाम्रो हृदयलाई के गर्नु हो? रक्षा गर्नु हो। सो रक्षा भयो नि हाम्रो सुरक्षा भयो। सो उतापट्टिबाट अग्निबाण त हेर्काकै छ, तर हामी परमेश्वरको अधीनमा त्यो छत्र छाया मुनि बस्दाखेरि चाहिँ के हुन्छ भने त्यो अग्निबाण हामी कहाँ आइपुग्दैन।
सो हामी के हुन्छौँ, हाम्रो आँखाले शत्रुलाई देख्दैछौँ त हामी स्ट्राटेजिकली त्योसँग लडाइँ गर्न सिक्छौँ। सो बाइबलले भन्दैछ तिमी परमेश्वरको अधीनमा बस र दियाबलसको विरोध गर। हामी चाहिँ हामीसँग के प्रब्लम छ भने हामी परमेश्वरको अधीनमा पनि बस्छौँ तर मान्छेको विरोध गर्छौँ। ओ मेरो हस्बेन्ड, ओ मेरो वाइफ, ओ मेरो आमा, ओ मेरो बाउ, ओ मेरो छोरा, ओ मेरो छोरी, ओ मेरो छिमेकी। अब कसको विरोध गर्यौँ हामीले? मान्छेको गऱ्यौँ नि। हामीले शैतानको विरोध गरेनौँ। सो शैतानको आज राति हामी प्रार्थना गर्दैछौँ नि अनलाइन प्रेयरमा, हामी डिलिङ गर्दैछौँ आफैलाई। याद राखौँ हामी शैतानको विरोध गर्नुपर्ने हुन्छ। शैतानको विरोध गर्नुको लागि चाहिँ पहिला हामीले त्यो अगाडिको 8वटा कुरा जुन चाहिँ फिलिपीले भन्यो त्यो कुराहरूप्रति हामी आफैलाई अलाइनमेन्ट गर्नु सिक्नुपर्छ। परमेश्वरको अधीनमा बस्नु भनेको चाहिँ नि जुन कुरा सत्य छ, जुन कुरा आदरणीय छ, जुन कुरा न्यायसङ्गत छ, जुन कुरा शुद्ध छ, जुन कुरा प्रेम योग्य छ, जुन कुरा कृपामय छ, जुन कुरा श्रेष्ठ छ र जुन कुरा प्रशंसाको योग्य छ, यो 8वटा कुरालाई चाहिँ हामीले लिकन यो कुरालाई जब हाम्रो जीवनमा ल्याउँछौँ त्यो चाहिँ के हो? परमेश्वरको अधीनमा आउनु। परमेश्वरको अधीनमा आउनु। नम्बर 2 चाहिँ के हो भने हामीले के गर्नुपर्छ अरे? दियाबलसको विरोध गर्नुपर्छ। यो कुराको अधीनमा आइसकेपछि चाहिँ हामीले दियाबलसको विरोध गर्छौँ। त्यहाँदेखि चाहिँ र त्यो तिमीहरूबाट भाग्नेछ। सो कसमा छ दियाबलसले त्यसलाई चलाइरहेको छ, त्योबाट भाग्न सजिलो हुन्छ, भाग्नु थालिहाल्छ। किन भन्दाखेरि हामीले सही ढाँचामा गऱ्यौँ। हेर्नुहोस् है, ढाँचा इज भेरी इम्पोर्टेन्ट। सही प्रकारले गर्न जरुरी छ। म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। एउटा उदाहरण तपाईँलाई, पहिलो राजा 18 अध्याय। यो एलियाले वेदी बनाएको छ, तर एउटा यहाँ भएको नि ढाँचालाई, यहाँ भएको शैलीलाई म तपाईँलाई बताउन चाहन्छु। यहाँ भएको शैलीलाई हामी हेर्छौँ। यहाँ एलियाले स्वर्गबाट आगो झार्नुभन्दा पहिला, प्रार्थनाको उत्तरलाई ल्याउनुभन्दा पहिला उसले के गर्यो? त्यो कुरालाई यहाँ हेर्नुहोस्। पहिलो राजा 18:36 पदमा। सो फर्स्ट पार्टीले त बालको अगमवक्ताहरूले त के गर्यो? आफैलाई च्यातेर हुन्छ कि काटेर हुन्छ कि के हुन्छ, उनीहरूको प्रार्थनाको उत्तर आएन। अन्त प्रभुले हामीलाई भन्नु हो तिमीहरू व्यर्थमा नबरबराऊ भनेको छ। सो यो अनुभव यहाँ चाहिँ यिनीहरूले भक्कु बरबरायो। आफूलाई काटेर हुन्छ कि कतिजनालाई हो यस्तो कष्ट दिने कुराहरू पुरा मनपर्छ। म एकदम वाटरलेस फास्टिङ बसेँ। सो वाट, तपाईँको फास्टिङसँग प्रभु इम्प्रेस हुनुभएको हो? तपाईँलाई प्रभुले पक्का भन्नुभएको थियो पानी पनि नपी बस्नु भनेर? प्रभुले भन्नुभएको थियो? कतिपल्ट नि हामी त्यस्तो कुराहरू लिकन प्रभुलाई इम्प्रेस गर्छौँ। प्रभुले भन्नुभएको छ भने चाहिँ पक्का वाटरलेस बस्नुहोस्, पक्का बस्नुहोस्, मान्नुहोस् त्यो कुरालाई। तर कोही बेला हामीलाई त्यस्तो आफैलाई दुःख दिएकोहरू चाहिँ मेरो दुःखहरू देखिकन प्रभुले अलिक इम्प्रेस हुन्छ होला भनेर, प्रभु त्यसरी इम्प्रेस हुनुहुन्न है। फास्टिङको कोही बेला मान्छेले कतिपल्ट मलाई सोध्छ है, कसरी फास्टिङ बस्नु, के बस्नु, पानी कति बेला खानु कि नखानु है, त्यस्तो कुराहरू सोध्छ। अनि एक दिन एउटा मान्छे चाहिँ नि डक्टरकोमा गएछ अरे। अनि डक्टरकोमा गएर डक्टरले चाहिँ भनेछ अरे, अनि एकदमै बेसी मोटो थियो अरे, अनि तिमीले 2टा रोटी मात्रै खानु भनेर भने अरे। अनि त्यसो भन्दाखेरि त्यो मान्छे छक्कै परेछ अरे। अनि डक्टरलाई गएर सोधेछ अरे, डक्टर खाना खानुभन्दा अगाडि खानु कि खाना खाइसकेर खानु भने अरे। हामी कोही बेला कुरै बुझ्दैनौँ, त्यसै गर्छौँ। र फास्टिङमा पनि कति खानु कति नखानु है, कति। अन्त त्यो सबै कुराहरू मैले गरेर कस्तो प्रभुलाई इम्प्रेसिभ भएको भन्दै भएन होइन। फास्टिङ भनेको चाहिँ बन्धनको जुवा तोड्नु हो, जुवालाई भत्काउनु हो, जुवाको डोरी भचाउनु हो। यशायाको किताब 58 अध्यायमा भनेको छ अत्याचारको जुवाको डोरी, बन्धनको डोरी, त्यसलाई भचाउनु, गरिबहरूलाई भोजन दिनु, आफ्नो घरमा ल्याउनु, घर नभएकाहरूलाई आफ्नो भोजन अरूहरूसँग बाँडिदिनु। यो सबै कुरालाई चाहिँ के भनेको छ? यो कुरालाई चाहिँ ट्रु फास्टिङ भनेर भनेको छ। ट्रु फास्टिङ चाहिँ यो हो खासमा। तर हामीले के गर्छौँ? हामी अर्कै प्रकारले बस्छौँ। किन अर्कालाई बाँड्दाखेरि चाहिँ हामी अर्कालाई बाँड्नु भनेको चाहिँ के हो? आफै हामी फास्टिङ बसेर पनि बाँड्छौँ मात्रै भनेको छ। हामी चाहिँ कोही बेला बेसी हङ्गरप्रति, हामी हङ्गरलाई मात्रै किल गर्ने ठाउँमा हामी फोकस हुन्छौँ। हो, प्रभुले हामीलाई भन्नुभएको छ त्यसरी पनि बस्नु भनेको न, हामी बस्नुपर्छ। तर हामी रिलिजियस मेन्टालिटी आएपछि चाहिँ हामी त्यसरी गर्छौँ है। सो यहाँ भन्दैछ, हेर्नुहोस् न,
यहाँ नि नियमित, अब यसरी लेखेको छ पहिलो राजा 18:36 पदमा, नियमित बलिदानको बेला एलिया अगमवक्ता अघि बढेर भने। सो जब एलियाले वेदी बनायो, जब एलियाले प्रार्थना गर्यो, त्यति बेला के गर्यो भन्दाखेरि चाहिँ उसले एउटा नियमित समयलाई जानेको छ, अपोइन्टेड टाइमलाई। अपोइन्टेड टाइम किन हामी 16 मेमा हामी योपालि फिस्ट अफ द पेन्टिकोस्टको लागि हामी तयारी हुँदैछ, किन हामी फास्टिङ बस्दैछौँ भन्दाखेरि चाहिँ किनभने त्यो नियमित समय हो। नियमित कसले ठहराउनु भएको? परमेश्वरले ठहराउनु भएको। सो जब हामी नियमित समयमा अगाडि आउँछौँ अनि हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थनाको उत्तर आउँछ। अनि त्यसले गर्दाखेरि हामी आज आफैलाई पोजिसन गर्दैछौँ, आफैलाई हामी यो फास्टिङहरूमा, यो होल नाइट प्रेयरहरूमा हामी आफैलाई द फिस्ट अफ द सबात, फिस्ट अफ द पेन्टिकोस्टको लागि हामी आफैलाई पोजिसन गर्दैछौँ। सो नियमित टाइमलाई पनि उसले जान्यो भनेको छ। तर त्योभन्दा अगाडि उसले के गरेको छ, यहाँ यसरी लेखेको छ, पहिलो राजा 18:30 पढ्यो भने, तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ, र तिनीहरू सबै आए। औ तिनीहरूले भत्काइदिएको परमप्रभुको वेदीलाई फेरि मर्मत गरे। औ परमप्रभुको वचनद्वारा इजरायल नाउँ राखेको याकुबका छोराहरूको प्रत्येक कुलको निम्ति एक एक गरी 12वटा ढुङ्गा तिनले लिए। सो उसले के गर्यो? उसले भत्केको वेदीलाई बनायो। फर्स्टमा वेदीलाई बनायो। सो वेदीको व्यवस्था थियो। सो त्यो वेदी बनाउँदै गर्दाखेरि चाहिँ त्यो ढुङ्गालाई फुटाएर या छिनो हानेर त्यो वेदी बनाउनु पाउँदैन थियो। त्यसमा कुनै किसिमको छिनो हतियार लाग्नु हुँदैन थियो। सो के भयो? त्यो वेदी बनाउनु भनेको ओरिजिनल हुन पर्थ्यो, ढुङ्गाहरू सबै। अनि त्यो वेदीमाथि चढ्नु पनि पाउँदैन थियो, चढेर टेकेर पनि बनाउनु पाउँदैन थियो। सो उसले के गर्यो? सही प्रकारले वेदीलाई बनायो। सो परमेश्वरको वचनमा जसरी लेखेको छ त्यसरी नै बनायो। सो उसले आफ्नै स्टाइलमा, यो चाहिँ अलिकति स्टाइलिस छ, यो चाहिँ अहिलेको लेटेस्ट हो भनेर बनाएन है। सो के गर्यो? उसले परमेश्वरको वचनले जे भनेको थियो उसले त्यही गर्यो। अनि त्यसको बादमा के गरे? उसले सबैजनाको लागि एक एकवटा ढुङ्गा ल्यायो, 12जनाको लागि। सो त्यो वेदी बनाउँदै गर्दाखेरि काउन्टलाई पनि उसले राख्यो, सङ्ख्यालाई पनि राख्यो। अनि त्यसको बादमा भन्दैछ उनले के गरे? परमप्रभुको नाउँमा एउटा वेदी बनायो। अनि त्यसको वेदीको वरिपरि 2 माना जति बिउ जाने ठुलो खाडल खने। सो के गरे? उसले त्यो वेदीको वरिपरि एउटा ठुलो खाडललाई खन्यो। ठुलो खाडललाई भन्नुको मतलब उसले त्यहाँ सेपरेसन ल्यायो। त्यहीँ यतापट्टि बालको वेदी थियो, तर त्यही वेदीको छेउमा उसले के बनाउँदैछ? उसले अर्को परमेश्वरको नाउँको वेदी बनाउँदैछ। सो उसले के गर्यो? एउटा ठुलो खाडल खन्नुको मतलब चाहिँ तिनीहरूको वेदी र हाम्रो वेदी चाहिँ भिन्दै हो। एउटा ठुलो सेपरेसन, एउटा ठुलो खाल्डा खन्नुले चाहिँ त्यो सेपरेसन देखायो। अनि त्यसको बादमा के देखाउँदैछ? त्यसको बादमा उसले ठुलो खाडल खने र तिनले दाउरा मिलाए र त्यस साँडेलाई काटेर दाउरामाथि राखे। उसले दाउराहरू मिलाए, उसले वेदी बनाउँदैछ। सो वेदी बनाएको सबै प्रक्रियालाई त्यहाँ देखाएको छ। अनि त्यो साँडेलाई काटेर राख्यो। सो त्यसरी वेदी बनाउनु पर्थ्यो। अनि उसले के गर्दैछ? तब तिनले भने 4 गाग्री पानी हाल र यो होम बलि र दाउरामाथि खनाइदेऊ। सो उसले के गर्यो? 4 गाग्री पानी घरिघरि खनाउनु लगाए, 3 पल्ट खनाउनु लगाए। सो त्यो चाहिँ के थियो? त्यो चाहिँ प्रायश्चित थियो। त्यो चाहिँ के हो? रिपेन्टेन्सको एउटा सिग्निफिकेन्स थियो। यद्यपि क्राइसिस थियो, त्यति बेला पानी थिएन, अभाव थियो, तर त्यो अभाव भएको सबैभन्दा बहुमूल्य स्रोतले नै उसले के गर्दैछ? पश्चाताप गर्दैछ। आज हामी यो होल नाइट प्रेयर गर्दैछौँ, हामीसँग थुप्रो कुराहरूको अभाव होला, हामीसँग समयको अभाव होला। तपाईँले भन्दै हुनुहुन्छ होला अहिले एकछिनमा म मेरो ड्युटी जानुपर्छ, अब भोलि बिहानै उठेर म के गर्नुपर्छ, त्यो गर्नुपर्छ। तर भए पनि तपाईँले आफ्नो समयलाई दिनु हुँदैछ। सो के गर्यो? उसले त्यो एकपल्ट मात्रै गरेन, उसले 2 पल्ट मात्रै गरेन, तर उसले त्यसलाई घरिघरि गरिरह्यो। सो के भयो? त्यहाँ एउटा ट्रु रिपेन्टेन्स, त्यो अल्टरमा एउटा वास्तविक प्रायश्चितको एउटा नक्सालाई हामी देख्छौँ। ट्रु रिपेन्टेन्स गर्दैछ उसले। अनि यहाँ के गर्दैछ? त्यसको बादमा जब पानी हाले, तब यति साह्रो बेसी पानी हाल्यो कि त्यो भरेर पोखिन थाल्यो। अघि जुन चाहिँ चारैतिर खाल्डा खनेको थियो, त्यो खाल्डा भरेर पोखिन थाल्यो। सो उसले टुमटुममा गरेन, उसले एकदमै लोभको साथमा गरेन, उसले प्रशस्त मात्रामा गरेको छ, उसले हृदयलाई खोलेर गरेको छ। सो परमेश्वरको उपस्थितिमा जब हामी आउँछौँ नि, हो त्यो एटिट्युडको साथमा, ओ मेरो त अब समय नै सक्यो। सो कतिजनाको मेन्टालिटीमा, ओ म थाकेको छु, ओ म निन्द्रा लागेको छु, ओ म आज सक्दिनँ। तपाईँ त्यो मेन्टालिटीमा आउनुहोस्, परमेश्वरले त्यस्तो भेटीलाई ग्रहण नै गर्नुहुन्न। अन्त बाइबलमा भनेको छ परमेश्वरको अगाडि जाँदाखेरि होसियारीसँग जाऊ। अनि के गरे? उसले पानी हाले है, अनि के गरे? भर्यो। अनि त्यसको बादमा नियमित बलिदानको समयलाई पर्ख्यो।
नियमित बलिदानको समय चाहिँ त्यति बेला कति बजी हुन्थ्यो भने चाहिँ 3 बजी हुन्थ्यो। त्यसलाई चाहिँ साँझको बलिदान भन्थ्यो। सो उसले के गर्यो, त्यो उजाड स्थानमा पनि वेदी बनाए। अब यहाँ वेदी बनाए जस्तो सुकै भइहाल्छ नि, प्रभुले बुझिहाल्नुहुन्छ। लु लु केटा हो छिटो गर भनेर भनेन। उसले के गर्दैछ, उसले पर्खिँदैछ, त्यो नियमित समयलाई पर्खिँदैछ। हामी चाहिँ के भन्छ, ओ केटा हो, लु भाइहरू बहिनीहरू, लु चल्छ, परमेश्वरले बुझ्छ। होइन, हामी राजालाई पुज्दैछौँ, हामी प्रार्थना गर्दैछौँ। हाम्रो सही प्रकारले प्रार्थना हुन जरुरी छ, सही ढाँचामा हामीले प्रार्थना हुन जरुरी छ। हामी तपाईँलाई सधैँ पोइन्ट्सहरू पठाउँछौँ। त्यो पोइन्ट्सको अर्थ के हो, त्यहाँ नियमित एउटा समय छ, गर्ने तरिका छ परमेश्वरको वचनमा। अनि त्यो गर्नको लागि हामी प्रार्थनामा बस्छौँ, हामी प्रार्थना गर्छौँ, हामी आफै पनि त्यो प्रार्थनालाई अभ्यास गर्छौँ। सो यहाँ के गर्दैछ, अब नियमित समयको बेला एलिया अगमवक्ता अघि बढेर भने, हे अब्राहम, इजाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ, हो म चाहिँ तपाईँको सेवक हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको हो भन्ने थाहा होस्। कस्तो अचम्मको प्रार्थना गरेको छ है उसले अचम्मको प्रार्थना गरेको छ। उसले भन्दैछ, तपाईँले भन्नुभएको अनुसार चाहिँ मैले सबै कुराहरू गरेको छु। तपाईँ इजरायलमा परमेश्वर हुनुहुन्छ अनि म चाहिँ तपाईँको सेवक हो। यो सबै कुरा चाहिँ तपाईँको आज्ञा अनुसार मैले गरेको हो भनेर थाहा होस्। परमप्रभु मलाई जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ नै परमेश्वर, तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ अनि तिनीहरूको मन फर्काउने तपाईँ नै हुनुहुन्छ। 1 मिनटको मात्रै प्रार्थना गरेको छ, 1 मिनटको प्रार्थना गरेको छ। त्यसो भए हामी 1 मिनट प्रार्थना गर्नेहरू त भयङ्कर रहेछ, नसम्झिनु चाहिँ फेरि। तर त्यो 1 मिनटको प्रार्थना गर्नुभन्दा पहिला चाहिँ उसले के गर्यो, उसले परमेश्वरले भन्नुभयो अनुसार सबै कुराहरूलाई सही ढाँचामा मिलायो। सबै कुरालाई सही ढाँचामा मिलाउनु चाहिँ इम्पोर्टेन्ट हो। त्यसले चाहिँ के देखाउँछ, हाम्रो हृदयको तयारी देखाउँछ। त्यहाँदेखि चाहिँ नि उसले यति साह्रो सिम्पल प्रार्थना गर्यो। हो, यस्तो प्रफेट भन्दा यस्तो डरलाग्दो ब्याकग्राउन्ड म्युजिकको साथ है, ठुलो धमाकाको साथमा, लु केटा हो अब सबै बजाऊ, के बजाउनु छ। अघि बालकोले पनि पुरा बजाएको छ, अब हाम्रो पाला। बिचारा एलियाको त को पनि थिएन म्युजिसियन पनि। तर के गरे, उसले सिम्पल प्रेयर गरेको छ। धर्मीजनको प्रार्थनाले चाहिँ ठुलो काम हुन्छ। उसले व्यवस्थालाई मानेको थियो। अनि जब उसले त्यो प्रार्थना गरे नि, तब परमप्रभुको आगो बर्स्यो भनेको छ। कस्तो सजिलो हेर्नुहोस् न। हामी त प्रार्थना गरेर आफै नै गरम भएर आगो बर्से जस्तो लाग्छ, तर खासमा प्रभुको आगो बर्सेकै हुँदैन, हामीलाई गरम मात्रै भएको बेसी चिच्चाएर। तर उसले त कुल प्रार्थना गरेको छ, एकदम सिम्पल प्रार्थना गरेको छ। तर त्यो सिम्पल प्रार्थनामा चाहिँ के भयो, तब परमप्रभुको आगो बर्स्यो। अनि त्यहाँदेखि के भयो, आगो बर्स्यो। आगोले होमबली, दौरा, ढुङ्गा र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। र त्यो आगो यति साह्रो सर्ट परमेश्वरबाट आएको थियो, त्यसले सबै कुरालाई भस्म गरिदियो। सबै कुरालाई, त्यो चाहिँ एउटा साइन थियो, त्यो चाहिँ एउटा चिन्ह थियो। सो जब हामी परमेश्वरको अगाडि नि हामी आफैलाई नम्र तुल्याउँछौँ, जब हामी परमेश्वरको अगाडि आफैलाई नम्र तुल्याउँछौँ, त्यति बेला चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ, त्यति बेला चाहिँ यो माइटी मिराकललाई देख्छौँ। अनि चाहिँ यहाँ भन्दैछ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनु हुनेछ। सो त्यसरी उनीहरू परमेश्वरको नियमित ढङ्गमा, सही ढाँचामा परमेश्वरको नजिक आयो। अनि यहाँ भन्दैछ, अब यहाँ याकुबले हामीलाई सिकाउँदैछ, पापी हो तिमीहरूको हातलाई चोखो पार। हामीले त्यत्तिकै प्रार्थना गरेर मात्रै हुँदैन। बाइबलले भन्दैछ, पहिला तिम्रो हातलाई चोखो पार। हातलाई चोखो पार्न किन जरुरी छ भन्दाखेरि चाहिँ, दोस्रो कोरिन्थी 6 अध्यायको 16 पदले भन्दैछ, 17 पदले भन्छ, तिनीहरूको बिचबाट निस्केर आऊ, तिमीहरू अलग हौ, अशुद्ध कुराहरू नछुअ। यो हातले चाहिँ नि थुप्रो अशुद्ध कुराहरू छुएको हुन्छ। हातलाई शुद्ध पार्न आवश्यक छ, हातलाई शुद्ध पार्न जरुरी छ। सो यहाँ भन्दैछ, तिनीहरूको बिचबाट निस्केर आऊ, तिमीहरू अशुद्ध कुराहरूलाई तिमीहरूले नछुअ। डु नट टच एनिथिङ अनक्लिन भनेको छ। अशुद्ध कुराहरूलाई हामीले छुनु हुँदैन है। बाइबलमा लेखेको छ, यशायाको किताब 1 अध्यायको 16 र 17 पद, हातलाई शुद्ध पार्नु भनेको चाहिँ के हो, आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूको दुष्ट काम फालिदेऊ, खराबी गर्न छोड, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकोहरूलाई प्रोत्साहन देऊ, टुराटुरीको रक्षा गर,
विधवाको पक्षमा बोलिदेऊ। हात शुद्ध पार्नु भनेको चाहिँ त्यो रहेछ। हात शुद्ध पार्नु भनेको चाहिँ त्यो रहेछ। त्यो चाहिँ के रहेछ? भलाइ गर्नु खोज्नु रहेछ, सिक्नु रहेछ, न्याय खोज्नु रहेछ। अत्याचारमा परेकोहरूलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्ने रहेछ, टुराटोरीको रक्षा गर्नुपर्ने रहेछ, विधवाको पक्षमा बोलिदिनु पर्ने रहेछ। त्यो चाहिँ के हो? हाम्रो हातलाई शुद्ध पार्नु भनेको चाहिँ त्यो रहेछ। अनि बाइबलले भन्दैछ दुष्ट मानिसले चाहिँ न्याय बिगार्न गुप्तमा घुस स्वीकार गर्छ। सो हाम्रो हातले घुस दिइरहेको छ, लिइरहेको छ भने चाहिँ नि त्यसले चाहिँ न्याय बिगार्दै गरेको हुन्छ। सो बाइबलले हामीलाई भन्दैछ पापी हो तिमीहरूको हात चोखो पार। फर्स्टमा चाहिँ नि प्रभुले के चाहनुहुन्छ? विनम्र हुनु भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि हाम्रो हातलाई चोखो पार्नुपर्ने रहेछ। त्यसको बादमा भन्दैछ दो मनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार भन्दैछ। दो मनको मान्छेहरू। सो भजन सङ्ग्रह 119 को 113 लेखेको छ दोहोरो मन भएका मानिसलाई म घृणा गर्छु, तर तपाईँको व्यवस्थासँग म प्रेम राख्छु। सो डिभाइडेड हार्ट तिमी नहुँ। डिभाइडेड हार्ट, एकातिर आज प्रार्थना गरे ठिक्कै होल नाइट प्रेयरमा रुन्छ कराउँछ, भोलि संसारसँग पनि फेरि ठिक्कै हुँदैन, प्रार्थनाको उत्तर आउँदैन त्यसरी है। कि हामी प्रभुको हुन्छौँ कि हामी संसारको हुन्छौँ, चुनाव हाम्रो। सो बाइबलले भन्दैछ दोहोरो मनका मानिसहरू तिमीहरूको हृदय शुद्ध पार। अब एलियाले अघि मानिसहरूलाई के भन्यो भन्दाखेरि नि पहिलो राजा 18:21 एलियाले भनेको छ तिमीहरू कहिलेसम्म दो धारमा बसिरहन्छौ। मान्छेहरू स्योर नै थिएन परमेश्वर परमेश्वर हो या बाल परमेश्वर हो भनिकन। सो तिमीहरू चाहिँ कहिले वेन यु विल बी लिम्पिङ बिट्विन टु डिफ्रेन्ट ओपिनियन्स। सो दुईटा विचारसँग एउटा मान्छे दोधारमा परेको चाहिँ नि परमेश्वरले मन पराउनु हुन्न है। सो एलियाले पनि भने तिमीहरू कहिलेसम्म दोधारमा पर्छौ। याकुबको किताब 1:8 भन्छ कि दोहोरो मन भएको मान्छे चाहिँ उसको सबै चालमा अस्थिर हुन्छ र उसले परमेश्वरबाट केही पाउँछ भनेर आशा पनि नगरोस्। सो यहाँ पनि भन्दैछ याकुबको किताब 4:8 तिमीहरू दोहोरो मनको मानिसहरू हो तिमीहरूको हृदय शुद्ध पार। परमेश्वरले उत्तर ल्याउनुहुन्छ। सुन्नुहोस् है, परमेश्वरले उत्तर ल्याउनुहुन्छ। यति बेला मान्छेहरू डराइरहेको छ। अलिकति ज्वरो आयो भने है, कोभिडको सिम्टम्स एक दुईवटा देखा पर्छ नि, ज्वरो आउँछ, सास फेर्न गाह्रो हुन्छ, स्वाद हराउँछ है, के हुन्छ, त्यहाँदेखि डर आयो, यस्तो डरलाग्दो डर आयो, ला मलाई त पक्का पनि लागेछ भेटेछ। अनि वचनले चाहिँ हामीलाई के भन्छ? हामीले चाहिँ वचनलाई सम्झिनु जरुरी छ। वचनले चाहिँ हामीलाई भनेको छ कि यीशु ख्रीष्टको रगतमा चाहिँ जीवन छ, यीशु ख्रीष्टको शरीरमा चाहिँ जीवन छ। तर हामी चाहिँ अब यीशु ख्रीष्टको शरीरलाई विश्वास गर्ने कि नगर्ने। अनि लास्टमा अन्तमा गएपछि केही नभएपछि डक्टरले पनि भन्छ उपरवालेको हातमा छ। त्यहाँदेखि त्यति बेला चाहिँ ओ चर्च मण्डली प्रभु है सबै याद आउँछ। अघि सुरुमै तपाईँकोमा प्रभु भोजको टेबल छ नि, तर त्यो त विश्वास नै गर्दैन। त्यसलाई त मान्छेले शङ्का गर्छ, त्यसलाई त विरोध गर्छ। तर नि सङ्कष्टमा सजिलैसँगले पाइने सहायक आज तपाईँहरू कतिजना गाह्रो सिचुएसनमा हुनुहुन्छ। मैले थुप्रोजना व्यक्तिहरूको लागि यो सिजनमा जोहरू चाहिँ त्यो कुराहरूसँग लड्दै थियो, प्रार्थना गरी माग्यो प्रभुको दास भएको कारणले गर्दाखेरि। मैले एभ्री टाइम हरेक जनले मलाई प्रार्थनामा लिडिङ माग्दै गर्दाखेरि मैले त्यही तपाईँले प्रभु भोज तयारी गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। किनभने प्रभुको शरीरमा जीवन छ, रगतमा प्रायश्चित छ। अनि जब त्यो प्रार्थना गर्यो उनीहरू निको भए त, उनीहरू चङ्गाइ भए। होइन भने चाहिँ दिनभरि युट्युबमा हेरिरहेको छ, दिनभरि न्युजमा हेरिरहेको छ, त्यहाँ डरै डर मात्रै छ। अन्त केही भयो कि अलिकति भयो कि ला मलाई पक्कै भएछ है। त्यहाँदेखि त के भयो, जति डरायो उसको इम्युनिटी झन् घट्दै जान्छ अनि झन् त्यो सिम्टम्सहरू प्रबल हुँदै जान्छ। सो शैतानले पनि त्यही खोजिरहेको छ। सो आज तपाईँहरू नडराउनुहोस्। यदि कोही त्यस्तो स्थितिमा हुनुहुन्छ भने नि प्रभु भोजको टेबलमा जानुहोस्, प्रभुको शरीरबाट लिनुहोस्, प्रभुको रगतबाट लिनुहोस्। त्यहाँ तपाईँको लागि चङ्गाइ छ, छुटकारा छ, जीवन छ, सङ्कष्टमा सजिलैसँगले पाइने सहायक प्रभु त्यहाँ हुनुहुन्छ है। सो उसले के गर्यो बाइबलले भन्दैछ, तर त्यसले कति पनि शङ्का नगरी मागोस्, किनभने शङ्का गर्ने चाहिँ बतासले उचाल्दै र पछार्दै गर्ने समुद्रको छाल सम्मत हुनेछ। अनि त्यो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। शङ्का छ अलरेडी अनि उसले प्रभुबाट पाउँछु भनेर चाहिँ आशै नगर्दा पनि हुन्छ। शङ्का नगरी माग्नुहोस् त, चङ्गाइ छ तपाईँको हिस्सा हो चङ्गाइ। त्यो चाहिँ के हो? बालकको भोजन हो, छोराछोरीको रोटी हो,
प्रभुले भन्नुभएको छ नि छोराछोरीको रोटी चाहिँ कुकुरलाई दिइँदैन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि कुकुर चाहिँ के छ, कुकुर चाहिँ अघि उसले गरेको बान्तामा फेरि फर्केर जान्छ, दोहोरो मनको हुन्छ। उसले उल्टी त गरेको हो, बान्ता त निकालेको हो, भरे फेरि खाने डिसाइड गर्छ, दोहोरो मनको छ। अन्त त बाइबलमा भनेको छ छोराछोरीको रोटी चाहिँ कुकुरहरूलाई दिँदैन भनेको छोराछोरीको रोटी हो। तपाईँले याद राख्नुहोस्, तपाईँ छोराछोरी हो, तपाईँको भाग हो। अन्त प्रभुले भन्नुभयो छोराछोरीको रोटी चाहिँ कुकुरलाई दिइँदैन भनेको चाहिँ कुकुर चाहिँ दोहोरो मनको हुन्छ, याद राख्नुहोस्, दोहोरो मनको छ। सो डिभाइडेड हार्ट होइन, बाइबलले भन्दैछ। त्यसको बादमा हामी के गर्नु अरे भन्दाखेरि चाहिँ दुःखी होस्, शोक गर र रो भनेको छ। त्यो भनेको चाहिँ रिपेन्टेन्स हो, त्यो भनेको चाहिँ पश्चाताप हो। सो जब हामी दुःखी हुन्छौँ, रुन्छौँ है, शोक गर्छौँ, बाइबलमा भनेको छ धन्य शोक गर्नेहरू किनभने तिनीहरूले के पाउँछ, सान्त्वना पाउँछ। अनि यहाँ भनेको छ तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। सो जब हामी हाम्रो हाँसोलाई चाहिँ नि शोकमा परिणत गर्नु, आज हामी प्रार्थना गर्दैछौँ हाम्रो जातिको लागि, हामीले त्यो चाहिँ के हो, शोकमा परिणत गरेको हो। हाम्रो आनन्द चाहिँ खिन्नतामा। सो संसारको जुन कुरामा अघि हामी आनन्दित थियौँ त्यसमा चाहिँ हाम्रो आनन्द छैन, त्यसमा चाहिँ हामी खिन्न हुन्छौँ। तर अब हामी चाहिँ किसमा आनन्द गर्दछौँ, प्रभुको बलमा, प्रभुमा चाहिँ हामी आनन्द गर्दछौँ। अनि बाइबलले भन्दैछ प्रभुको सामने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। यो चाहिँ के हो, यो चाहिँ याकुबको पर्सपेक्टिभ हो। अब अझै अर्को पर्सपेक्टिभ छ पत्रुसको, अब त्यो भन्यो भने त अझै 1 घन्टा लाग्छ है। त्यस कारणले गर्दाखेरि मैले भने दुईवटा पर्सपेक्टिभ हामीले हेऱ्यौँ। पौलले फिलिपीको चर्चलाई लेखेको, अनि त्यसको बादमा याकुबले लेखेको पत्र। तपाईँले पत्रुसले लेखेको पत्रलाई पनि पढ्न सक्नुहुन्छ, आफै अध्ययन गर्नुहोस् है। पहिलो पत्रुस 5 अध्यायको 5 देखि 11 यही कुराहरू नै बताएको छ फेरि पत्रुसले पनि। सो यो 3वटा पर्सपेक्टिभलाई नि, यो 3वटा आयामलाई यदि हामीले मिलाएर हेऱ्यौँ भने हामीले कसरी प्रार्थना गर्ने, कसरी हाम्रो प्रार्थनाको उत्तर आउँछ। सो आजको की नोट चाहिँ कहाँ छ भन्नुहोस् त, परमेश्वरको अधीनमा रहेर कसको विरोध गर्नु, शैतानको, दियाबलसको विरोध गर्नु। परमेश्वरको अधीनमा रहेर मान्छेको विरोध गर्नु होइन, तर त्यो चाहिँ हामीले दियाबलसको विरोध गर्न आवश्यक छ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।